म के भनौँ तपाईहरु यत्रो हल यो चुनावको बेलामा र राजनीतिले सबै समाज मात्रै होइन परिवार विभक्त बनाइदिएको बेलामा म जुन दलमा आबद्ध छु त्यो दलभन्दा बाहिरको अन्य दलको प्रोग्राममा जाँदाखेरि अप्ठ्यारो मान्नुपर्ने बेलामा यति ठुलो हल टनाटन देखा म साँच्चै आह्लादित भएको छु। तपाईहरु सबैप्रति हार्दिक नमन व्यक्त गर्छु। तपाईहरुको आँट, तपाईहरुको साहस र आजको कार्यक्रममा जे पर्ला भनेर तपाईहरु जसरी आइदिनु भयो त्यसले हामी सबैको आत्मविश्वास साँच्चै बढेको छ र हामीलाई ठुलो बल प्रदान गरेको छ। धेरै धेरै धन्यवाद। त्यसैगरी म नेपाल आर्ट फाउन्डेसनलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो चुनावको बेलामा एउटा फाउन्डेसन रन गरेर होइन, साँच्चै उहाँहरूको आँखामा राम्रो देखिएको उम्मेदवारको लागि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले स्वस्फूर्त रूपमा आफै प्रस्ताव गरेर आफै अर्गनाइज गरेर आफै प्रचार प्रसार गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो। उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी आजको यो हल मेरो बाल्यकालीन मित्र उद्धव थापा, जसलाई भैरव विशालको शब्दमा भन्ने हो भने कुच्चाकालीन कुच्चा खेल्ने साथी, उहाँले यो हल हामीलाई निशुल्क उपलब्ध गराइदिनु भएको छ र साथमा प्याज बिस्कुट पनि उहाँले निशुल्क नै खुवाउनु हुनेछ। उद्धव थापालाई पनि म साँच्चै आभार प्रकट गर्न चाहन्छु र उहाँको प्रेम र विश्वासलाई मैले धोका दिने छैन। उहाँको व्यक्तिगत स्वार्थ चाहिँ निश्चित रूपमा यसरी हल दिएर पूर्ति हुँदैन, तर उहाँले देखाउनु देशको लागि देखाउनु भएको प्रेम र सद्भावलाई चाहिँ म धोका दिने छैन भन्ने तपाईहरुलाई निश्चिन्त पार्न चाहन्छु। मेरा अघिल्ला साथीहरूले केही कुराहरू त राखिसक्नु भएको छ र मलाई मन लागेका केही आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु र त्यसपछि तपाईहरुको प्रश्नोत्तर पालो हुने नै छ। र प्रश्नोत्तरमा मैले गएका केही समयमा अत्यन्त खराब, अत्यन्त कडा, अत्यन्त बाङ्गिएका, अत्यन्त सोझिएका, अत्यन्त प्रेमपूर्ण सबै किसिमका प्रश्नहरू मैले सामना गरिसकेको छु। त्यसको लागि तपाईहरुले पनि छाती फुटाएर पछि प्रश्न गर्न सक्नुहुन्छ। हामी यो देशमा राजनीति गर्ने मनस्थितिले अथवा राजनीति गर्नुपर्छ भन्ने तरिकाले तयार भएका थिए। हामी त्यसरी गुम भएका पनि होइन। हामी आफ्ना पेशा गरेर बसेका थियौँ। आफ्नो पेशामा हामीले इमानका साथ काम गरेका थियौँ। पेशागत दायराभन्दा बाहिर गएर हामीमध्ये कतिपयले सामाजिक कामहरू पनि गरेका थियौँ। र व्यक्तिगत रूपमा मैले भन्दाखेरि म थोरै तपाईहरुलाई मेरो पृष्ठभूमि पनि बताउन चाहन्छु, किनभने त्यो पृष्ठभूमि मेरो राजनीतिक यात्रासँग अब जोडिएको हुन्छ। म काठमाडौँमै जन्मेको हुर्केको व्यक्ति हुँ, तर मेरो धेरै जसो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो, जहाँ मैले मान्द्रोमा बसेर पढेको थिएँ। र मान्द्रोमा बसेर पढेका मेरा कैयौं साथीहरू अहिले पनि डोटी र दार्चुलामा सामान्य काम गरेर बस्नु भएको छ। मलाई भाग्यले साथ दियो, मैले अलिकति जिन्दगीमा प्रगति गर्न सकेँ। मैले डोटी र दार्चुलामा मान्द्रोमा बसेर पढेर आएपछि एसएलसी मैले 4 वटा विषय कुखुरा पालन लिएर पास गरेको हुँ, किनभने दार्चुलामा अर्को विषय नै थिएन। त्यसै हुनाले मैले कुखुरा पालन लिएर एसएलसी पास गर्नु पर्यो। त्यसपछि म कलेज गएँ र कलेजदेखि म लेख्ने गर्ने गर्थेँ। अंग्रेजी साहित्यमा मैले टियुबाट मास्टर्स गरेँ। स्वाभाविक रूपमा स्कुलमा बसेर पढेर आएको हुनाले अंग्रेजी पढाउनको लागि धेरै नै प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो। र मैले अंग्रेजी साहित्य सकाएपछि मैले पाकिस्तानमा पढ्नको लागि छात्रवृत्ति पाएँ, पढ्नको लागि मास्टर्स गर्नको लागि म त्यहाँ गएँ। र त्यहाँ गएपछि मैले त्यहाँको सबभन्दा ठुलो एउटा पत्रिका न्युज इन्टरनेसनलमा काम पाएँ र म यहाँ युनिभर्सिटी जान्थेँ। दिउँसो साँझदेखि राति 10 बजीसम्म त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै मैले बीबीसीमा केही काम गर्न पाएँ र पछि मलाई बीबीसीमा एउटा परीक्षा दिएर बीबीसीमा मैले
एन्ट्रेन्स पाएँ र मैले बिबिसीमा काम गर्न थालेँ। लन्डन गएर काम गर्न थालेपछि त्यहाँ बस्दाखेरि र नेपालमा र पाकिस्तानमा बस्दा पनि मलाई सधैँ एउटा महसुस के हुन्थ्यो भने हामी त्यसको अलिकति पढेका लेखेका बुझेका मान्छेहरूले सकभर समाजको लागि गर्नै पर्छ भन्ने भावना हुनाले त्यो परोपकारी भावना मभित्र थियो। र लन्डनमा गएपछि मैले अरू साथीहरूसँग समान विचारधारा भएका साथीहरूसँग मिलेर हेल्प नेपाल नेपालको लागि महिनाको 100 रुपियाँ कोर्स भनेर परोपकारी संस्था हामीले स्थापना गर्यौँ र त्यसको उद्देश्य नेपालको लागि नेपालीलाई गर्न प्रेरित गर्ने भन्ने थियो। किनभने हाम्रो देशको ठुलो अंश पनि विदेशी बजेटबाट आउँथ्यो। हाम्रा धेरै दशौं हजार गैर सरकारी संस्थाहरू विदेशीकै सहयोगले चल्थे। सबै खराब छैन, तर अधिकांश ठाउँमा हामी पैसा हिनामिना पनि त्यही पैसा विदेशीले दिएको सहयोग हिनामिना गर्थ्यौँ र देश बिग्रियो भनेर पनि हामी नै गाली गर्थ्यौँ। त्यसै हुनाले नेपालीको मनमा पहिला भावना आउनु पर्यो कि यो देश बनाउने जिम्मा पहिला हाम्रो हो भन्ने भावना आउनु पर्यो भनेर हामीले त्यो सुरु गर्यौँ र त्यसले हाम्रो आफ्नो पैसा पनि हाल्यौँ। सबै साथीहरू मिलेर हामीले काम गर्यौँ र राम्रो काम गर्दै गयो। त्यसमा धेरै नेपालीले विश्वास गरेर हामीले प्रशस्त परोपकारी कामहरू गर्यौँ। लन्डन हुँदै मैले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा फेरि आफ्नो मास्टर्स गरेँ र मलाई नेपाल फर्किनुपर्छ भन्ने सधैँ महसुस हुने हुनाले मैले 8 वर्ष अगाडि नेपाल फर्किने निर्णय गरेँ र मेरा लन्डनमै जन्मिएका छोराछोरीहरूलाई मैले त्यहाँको नागरिकता लिइएको थिएन र नेपाल फर्केपछि उनीहरूको लङ टर्म भिसा त्यहाँ स्थायी बसोबासको अनुमति पत्र हुन्छ त्यो पनि मैले खारेज गरिदिएँ। किन गरेँ भने केटाकेटी हुँदा त उनीहरूलाई मैले नियन्त्रणमा राख्न सक्ने मैले खारेज गरिदिएँ। तर ठुलो भएपछि उनीहरूले मैले भनेकै मान्छे भन्ने कुनै ग्यारेन्टी थिएन र पछाडिको ढोकाबाट फर्केर यो देशबाट केही स्थायी रूपमा नजाउँ भन्ने मेरो चाहना थियो। त्यसै हुनाले मैले खारेज गरेँ र मेरो सँगसँगै चाहना के पनि थियो भने यो देश बनाउन सकियो भने विदेश गएका मेरा छोराछोरी स्फूर्त रूपमा नेपाल फर्किनेछन् र बुढेसकालमा म जिन्दगी छोराछोरी नातिनातिनासँग खुसी साथ बिताउन सकिन्छ भन्ने पनि मेरो चाहना थियो। त्यो चाहना पनि त्यसमा त्यो स्वार्थ पनि लुकेको थियो र नेपाल आएपछि केही समय मैले परोपकारी गतिविधिमै बिताएँ। तर पछि मलाई असाध्यै बलियो रूपमा भित्रदेखि के महसुस हुन थाल्यो भने ठिक छ म त सुकुलमा पढेर अलिकति भाग्यशाली भएँ। जिन्दगीमा मान्छेलाई कहिले भाग्यले साथ दिएर सफल भइन्छ, कहिले कर्मले साथ दिएर सफल भइन्छ, कहिले भाग्य र कर्मको सम्मिश्रणले सफल भइन्छ। म भाग्य र कर्मको सम्मिश्रणले अलिकति सफलता मैले हासिल गरेँ। तर जब म बाहिर जिल्लाहरूमा जान्थेँ सबै ठाउँमा के हुन्थ्यो भने परोपकारी काम गरेको किताबहरू अलिकति लेखेको स्तम्भ लेखेको बिबिसीमा काम गरेको हुनाले मैले जनस्नेह असाध्यै पाउँथेँ। तर जनस्नेहले मलाई यस्तो महसुस हुन थाल्यो आफैलाई त्यो भारी भएको महसुस हुन थाल्यो। किन महसुस हुन थाल्यो भने म सफल भएँ तर यो देशका अधिकांश नागरिकहरू अहिले पनि अत्यन्त न्यून जीवनस्तर बिताउन बाध्य छन् र उनीहरू मेरो सफलतामा गर्व गर्छन्, म देशको सफलतामा गर्व गर्न सक्दिनँ भन्ने भावनाले मलाई बोल्न थाल्यो। अहिले सिङ्गो देश तपाईँले हर कोही जस्तो भावना लिएर कसरी राम्रो होला भनेर सोच्न थालेँ। सोच्दाखेरि राजनीतिक रूपमै हस्तक्षेप नगरिकन यो देश बन्दैन भन्ने निष्कर्षमा पुगेँ। राजनीतिक रूपमा हस्तक्षेप गर्नलाई दुईटा बाटो थियो। एउटा भएका दलहरूमा प्रवेश गर्ने र त्यसलाई सुधार गर्न प्रयास गर्ने, अर्को नितान्त नयाँ अत्यन्त खतरनाक बालुवामा पानी हालेर सरह हुने, भएको छवि पनि गुम्ने, भएको सरसुविधा पनि गुम्ने र नराम्रोसँग चार लाग्ने र मैलिने बाटो थियो। यो दुईटा बाटोमा कुन रोज्ने भनेर निर्णय गर्नुपर्ने थियो र मैले दुईटा बाटोमा भएका राजनीतिक दलभित्र प्रवेश गर्दाको चित्र मेरो आँखा अगाडि नाच्न थाल्यो। मेरो शैक्षिक पृष्ठभूमि थियो, मेरो पेशागत पृष्ठभूमि थियो, मेरो नेता सबै किसिमका नेताहरूसँग राम्रो पहुँच थियो र मलाई सबै दलका कैयौँ नेताहरूले तपाईँ आउनुहोस् न, हामीसँगै गर्नुहोस् न, हामीसँगै गर्नुहोस् नभनेका होइन। तर मैले के सोचेँ भने त्यो बाटोबाट गएँ भने म यो अपराधी र गुण्डाहरू त चुनावको
उम्मेदवार बन्ने देशमा, अपराधी र गुण्डाहरूले पनि नियुक्ति पाउने देशमा तपाईँ हामी सबै जनताले चिच्याउँदा कराउँदा पनि यसो नगर भनेर भन्दा पनि दिन धाडै हाम्रै आँखा अगाडि जेल परेकालाई उम्मेदवार बनाइदिने देशमा मेरो जुन पृष्ठभूमि थियो त्यसबाट म कुनै न कुनै नियुक्ति पाउन सक्थेँ। म अलिकति नेताहरूको चाकरी गरेर मन्त्री पनि बन्न सक्थेँ होला, म सांसद बन्न सक्थेँ होला, म कुनै संवैधानिक आयोगमा पर्न सक्थेँ होला, म राजदूत बन्न सक्थेँ होला। तर त्यसबाट के हुन्थ्यो भन्दा म जिन्दगीमा भूतपूर्व फलानु हुन्थेँ, म व्यक्ति बन्थेँ, फेरि पनि यो देश बन्दैन थियो भन्ने कुरा बलियो रूपमा के लाग्यो भने यो देश बन्यो भने म व्यक्ति नबने पनि शानका साथ नाक ठाडो पारेर संसार हिँड्न सक्छु। किनभने बनेका देशका सामान्य नागरिक पनि नेपाल घिन्न आएको त हामी सबैले देखेका छौँ। तर म व्यक्ति बनेर देश बनिन भने यहाँका राजदूतावासमा भिजा लिन जाँदाखेरि मेरो विवरण मात्रै होइन, मेरो छोराछोरीको जन्म प्रमाणपत्र, मेरो श्रीमतीसँगको वैवाहिक प्रमाणपत्र, मेरो ब्याङ्क ब्यालेन्स र मेरो घरको लालपुर्जा समेत उनीहरूले माग्न कुनै पनि हालतमा छुट्दैन थियो। देश नबनेसम्म हामीले हरेकको लालपुर्जा उनीहरूले मागि नै रहनेछन्। लालपुर्जा मागेकोमा हामीले लज्जा महसुस गर्ने छोडिसक्यौँ, किनभने लालपुर्जा मागेर पनि हामी भिसा पायौँ भने गर्व गर्छौँ, मेरो आज भिसा भयो भनेर भोज खान्छौँ। हाम्रो सोचाइ, हाम्रो मानसिकता र हाम्रा अपेक्षाहरू त्यति सागिसकेका छन्। यस्तो स्थितिमा कुनै पनि राजनीतिक दलमा गएर म त्यो भूतपूर्व फलानु भनेर बाँकी जिन्दगी बिताउन चाहन्छ भन्ने मैले निर्णय गरेँ। किनभने यो देशमा एउटा कुरा त के हो भने पदको गरिमालाई अत्यन्त तल्लो स्तरमा छाडिसकिएको छ। त्यसै गरी यो देशमा विश्वविद्यालयको उपकुलपतिको इज्जत छैन, यो देशमा मन्त्रीको इज्जत छैन, यो देशमा तपाईले हामीले गराउँदै 64 सदस्यीय मन्त्री बनाइन्छ, जसको मन्त्रीलाई प्रधानमन्त्री स्वयंले चिन्नुहुन्न। यस्तो देशमा मन्त्रीहरूको पद धारण गर्नुको कुनै अर्थ छैन। त्यसै कारणले हामी, म र हामी सँगसँगै भएका साथीहरूले के निर्णय गर्यौँ भने होइन, यो खतरनाक नयाँ बाटो चाहिँ अवलम्बन गर्नुपर्छ भनेर भन्यौँ। र त्यो नयाँ बाटोको लागि हामीलाई धेरैले कसैले पनि प्रेरित गरेको होइन, न घरमा प्रेरित गरे, न बाहिर पनि धेरैले प्रेरित गरे। कैयौँ युवाहरू, कैयौँ विदेशको राजनीतिबाट वितृष्णा भएका मानिसहरू साधारणले हो आउनुपर्छ भन्थे, तर आफन्तहरूले भन्दैनथे। आफन्तहरूले राजनीति बिग्रियो भनेर राजनीतिलाई गाली गर्थे, तर म गर्छु नि त राजनीति भन्यो भने होइन, यस्तो राम्रो संस्कृतिलाई छोडेर राजनीति नगर भन्थे। मेरी आमा मैले राजनीति गर्छु भनेर निर्णय गर्दाखेरि र नयाँ पार्टी खोज्छु भनेर निर्णय गर्दा मेरी आमा उहाँ हुनुभयो, मेरो बुवाले पनि यसमा सहमति जनाएको होइन। तैपनि हामीले के निर्णय गर्यौँ भने यसै गरी अगाडि बढ्नुपर्छ भनेर निर्णय गर्यौँ। र यो निर्णय गर्नुको कारण तपाईँले हामीलाई स्पष्ट रूपमा थाहा नै छ। यही प्रजातन्त्र स्थापनाको वर्ष 1990लाई हामीले एउटा रेखा मान्ने हो भने त्यसपछिको 25 वर्ष हामीले के गरेर बितायौँ? त्यसपछिको 25 वर्ष तपाईँ र हामी जस्ता जनताले हरेकचोटि आशामा भोट दिएर बितायौँ र त्यो भोटको बदला के पायौँ? सडकमा तपाईँ र हाम्रा छोराछोरीको लागि धुलो पायौँ, गुणस्तरहीन स्कुल पायौँ, बाटोको छेउमा भाडामा लिएर चलाइएको कलेज र स्कुल बच्चाहरू पढ्ने विद्यालय पायौँ जहाँ खेल्ने ठाउँ छैन। हामीले यस्तो विश्वविद्यालय पायौँ जहाँ विद्यार्थी भन्दा प्रोफेसरको संख्या बढी छ। हामीले यस्ता अस्पताल पायौँ जुन अस्पतालमा बसेर तपाईँ र हामी साँच्चै स्वस्थ भएर निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने ग्यारेन्टी छैन। हामीले यति हुँदै पनि र यो समाजलाई राजनीतिक रूपमा यसरी 20-25 वर्षको अवधिमा रङ्गाइदा पनि हामीले निरन्तर उनीहरूलाई भोट हाल्यौँ, आशामा भोट हाल्यौँ। आशामा भोट हाल्दा तपाईँ र हामी निराश बन्यौँ। तपाईँ र हाम्रो जीवनस्तर कहिले पनि फेरिएन।
तर नेताहरूको जीवन स्तर फेरि यो जसलाई हामीले भोट हाल्यौँ तिनीहरू सुखी भए र जसले भोट हाले ती सबै दुखी भए। यसरी हामी दुखी भयौँ, तर दुःख के हो भन्ने कुरा चिन्दै छोडेका रहेछौँ। म अहिले घर दैलो जाँदा महसुस गरिरहेको छु। मलाई अचम्म लागिरहेछ नेपालीहरूले सुख के हो भन्ने कुरा आम सर्वसाधारणले बिर्सिन थालेछ। नेपालीहरूले दुःख के हो भन्ने कुरा अनुभूत नै गर्न थालेछ। यहाँ तपाईँ र हामी मध्ये धेरैजना तपाईँ र हाम्रा छोराछोरीहरू दाजुभाइ दिदीबहिनीहरू धुलोमा यात्रा गर्छौँ, सामान्य हस्पिटलमा लगाउने त्यो पातलो मास्क लगाउँछौँ। मास्क राम्रो पाइन्छ कि पाइँदैन, बजारमा कति पैसा पर्छ भनेर हामीलाई चिन्ता छ, तर हामीलाई त्यो मास्क लगाउनु पर्ने जसले स्थिति सृजना गर्यो कि हाम्रा नेताहरूका योग्य छन् कि छैन भन्ने कुरामा हामीलाई के पनि थाहा छैन भने त्यो फोहोर हामी सडकमा दिनदिनै जुन हामीले साथ लिइरहेका छौँ, हामी मध्ये कसैको पनि, मेरो पनि, तपाईँहरूको पनि मृत्यु हुन सक्छ, हाम्रा परिवारका सदस्यको मृत्यु हुन सक्छ भन्ने कुरा हामीले मननै गरेका छैनौँ। स्पष्ट रूपमा विज्ञहरूले गरेको रिपोर्टले के देखाउँछ भने नेपाल प्रदूषणबाट मृत्यु बढी हुने देशहरूमा पर्छ र त्यो व्यक्ति तपाईँको परिवारको पनि हुन सक्छ, मेरो परिवारको पनि हुन सक्छ। तपाईँ हामी अस्पताल जान्छौँ, यहाँ धेरैजना नेपालीहरू मध्यम वर्गको हुनुहुन्छ। मध्यम वर्गका नेपालीहरूको नियति के हो भने जिन्दगीभर जागिर खाएर व्यवसाय गरेर कमाएर बुढेसकालको लागि भनेर केही लाख रुपियाँ राखिएको हुन्छ, तर एकचोटि घरमा एकजनालाई गम्भीर बिरामी पर्यो भने तपाईँले जिन्दगीभर जम्मा गरेको पैसा 2 महिनामा स्वाहा हुन्छ, तर पनि हामीलाई केही पनि महसुसै हुँदैन। त्यति मात्रै होइन, तपाईँ जसमा गएको अस्पतालमा तपाईँलाई यहाँ हुन सक्नुहुन्छ भने देरी लान सक्छ। हामी नातेदारलाई फोन गरेर 10,000, 20,000, 25,000 कसले दिन्छ भनेर फोन गर्छौँ। हामी कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर फोन गर्छौँ, किनभने हामीलाई परिवारको सदस्य बचाउनुहुन्छ। हामी दिल्ली गएर उपचार गराएर लिएर आउँछौँ र फेरि तिनीहरूलाई भोट हाल्छौँ, जसले गर्दाखेरि तपाईँको सानो टुक्रा एउटा रोग आएर तपाईँको सानो टुक्रा जग्गा बेच्नु पर्यो या तपाईँले नातेदारसँग ऋण लिनु पर्यो। तपाईँले हाम्रा घरका महिलाहरू बिहान 4 बजी घन्टी मिलाएर पानी तान्न उठ्छन्, हामीलाई त्यो पनि स्वाभाविक लाग्छ। हामी 15 घण्टा बिजुली आउँदैन थियो, हामीलाई त्यो पनि स्वाभाविक लाग्छ कि बरु त्यसको ठाउँमा हामी जेनेरेटर राख्छौँ। यसरी हामी त यस्तो भइसकेछौँ कि हामीलाई वरिपरिका जुन अस्वाभाविकताहरू हुन् तिनले छुनै छोडिसकेको रहेछ। मैले अहिले घर दैलो गर्दाखेरि र सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्दाखेरि पहिला पनि थाहा नभएको कुरा होइन, तर अहिले अत्यन्तै धेरै त्यो कुरा महसुस भइरहेछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न आस्था बोकेका साथीहरू पनि हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलको पद लिएर बसेका साथीहरू पनि हुनुहुन्छ होला। मैले घर दैलो जाँदा र विभिन्न समूहमा अन्तर्क्रिया गर्दाखेरि सुनिराखेको आवाज के हो भने तपाईँहरू जस्ता मान्छेहरू राजनीतिमा आउनुभयो, एकदम ठिक गर्नुभयो, ठिक छ, तर हामी तपाईँहरूलाई समानुपातिक समूहबाट जिउला प्रत्यक्षमा हामी दिन सक्दैनौँ, किनभने यत्रो अहिले आएर यत्रो वर्षदेखिको आस्था कसरी छोड्ने, हाम्रो आस्थालाई कसरी धोका दिने। म उहाँलाई भन्छु, तपाईँहरूले कुनै पार्टीलाई धोका दिने होइन, तपाईँहरूले धोका त आफ्नो परिवारका सदस्यलाई दिइराख्नु भएको छ, आफ्नो जिन्दगीलाई धोका दिइराख्नु। किनभने तपाईँले दिएको भोटका कारण जसले भोट पाए तिनलाई पानीको चिन्ता छैन, तिनलाई बिजुलीको चिन्ता छैन, तिनलाई जिन्दगीभर 1 पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छैन, तिनलाई स्कुलको चिन्ता छैन, छोराछोरीको लागि स्कुलको चिन्ता छैन, तिनलाई ब्याङ्कमा पैसा छ कि छैन भन्ने कुराको चिन्ता छैन। चिन्ता कसलाई छ? तपाईँ र हामीलाई छ। अनि धोका कसले पाउँछ? तिनले पाउँछ कि तपाईँ र मेरा छोराछोरीले र तपाईँ र मेरा बुढा बाबामाले या तपाईँ र हामी आफैले धोका पाउँछौँ। अब प्रश्न गर्ने कि नगर्ने, त्यसै भएर मैले भन्ने गरेको छु, अबको समयमा पहिला विकल्प थिएन हो
हामी बाध्यताले विभिन्न ठाउँमा लाग्यौँ। अब विकल्प छ र हामी यहाँ उभिएर बोल्दाखेरि यो नाक ठाडो पारेर तपाईँहरूसँग त्यसै बोल्न सकिरहेका छैनौँ। कुन चाहिँ शीर्ष नेताले आएर यसरी नाक ठाडो पारेर तपाईँहरूसँग बोल्न सक्छ? किनभने हामीले त्यो इमानको खराबलाई टेकेर बोलिराखेका छौँ र अब तपाईँहरूसँग विकल्प छ र अब तपाईँहरूले राति सुत्ने बेलामा एकचोटि प्रश्न गर्नै पर्यो, मेरो राजनीतिक आबद्धता ठुलो हो कि मेरो साना छोराछोरीको भविष्य ठुलो हो, मेरो जिन्दगी ठुलो हो कि मेरो राजनीतिक आस्था ठुलो हो? अब सबैले एकचोटि प्रश्न गर्नै पर्यो। देश बनाउने भनेको आफ्ना छोराछोरी नाति नातिनाको लागि बनाइदिने हो, नेताहरूको लागि बनाइदिने होइन। नेताहरूले बारम्बार भन्ने गर्छन्। रविन्द्र मिश्रसँग के छ? हिजो हामी यहाँ आन्दोलन गर्दाखेरि रविन्द्र मिश्र लन्डनमा वातानुकूलित कोठामा बसेर काम गरिराख्दाखेरि हामीलाई प्रश्न गर्थ्यो। हो, म सानका साथ भन्छु, उहाँले आन्दोलन गरेर आन्दोलनलाई लगानीको रूपमा प्रयोग गर्नु भएर त्यसको ब्याज खान खोज्नु भयो। देशको लागि गरिएको आन्दोलनबाट ब्याज खाने होइन, तपाईँले व्यवसायमा गरेको लगानीबाट मात्रै ब्याज खाने हो। देशको लागि गर्ने त त्याग हो। र उहाँले जति बेला आन्दोलन गरेर देशलाई योगदान गरे भनेर भनिराख्नु भएको थियो, त्यति बेला देशलाई योगदान गरेको होइन, देश सबै मिलेर दोहन गरिराख्नु भएको। आफ्नो लागि देश दोहन गरिराख्नु भएको थियो। म इमानका साथ काम गरेर कमाइ गरिराखेका थिएँ, स्कुलमा पढेर उठेर कमाइराखेका थिएँ र मेरो परिवार पालिराखेको थिएँ। नेपाल आएर मैले देखेको सुनेको बुझेको मैले जे जति छ नेपालमा प्रयोग गर्छु भनेर मैले तयारी गरिराखेको थिएँ। त्यसै कारणले मैले विदेश बसेर काम गरेकोमा मलाई कति पनि लज्जा छैन, मलाई गर्व छ। किनभने मैले प्रतिस्पर्धा गरेर कसैको चाकरी गरेर मैले विदेशमा काम गरेको होइन। हरेक नागरिक र हरेक परिवार, नेपालका परिवारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकुन् भन्ने मेरो चाहना हो र जसले गर्न सक्छन् ती सबैप्रति म नमन गर्न चाहन्छु र तिनीहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने मैले पहिला पनि भनेको छु, नेपाली हौ भनेर गर्व गर्ने हो भने कसैलाई विदेशी नागरिकता लिन इच्छा छ भने त्यसलाई पनि हामीले विरोध गर्नु हुँदैन, रोक्नु हुँदैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको जमाना हो। तर नेपाली कसैले भन्छ भने उसको सफलताले नेपाललाई अलिकति मात्रै भए पनि स्पर्श नगर्ने हो भने म नेपालको गाउँमा बसेर एकजना पढाउने स्कुलमा पढाउने सामान्य शिक्षक होस् या एकजना इमाम भएको नागरिक होस्, त्यो नागरिकलाई म बढी सम्मान गर्छु। तर अमेरिका, बेलायत, अस्ट्रेलिया गएर म त फलानु भएँ भनेर गर्व गर्ने नेपाली जसको सफलताले नेपाललाई जसको सफलताले नेपाललाई जति पनि स्पर्श गर्दैन, म उहाँहरूको विषयमा मलाई माफी पाऊँ, म त्यसको विषयमा गर्व गर्ने मनस्थितिमा छैन। किनभने साँच्चीकै अरू देशकै मात्रै सेवा गर्ने हो भने त्यही देशका नागरिकले गर्व गरौँ। हामी 3 करोड नेपालीले नेपालकै लागि काम लाग्ने कुनै न कुनै किसिमको सानी सहयोग किन नहोस् गरेको छैन भने त्यसमा मैले गर्व गर्नुपर्ने कुनै कारण देखेको छैन। र त्यसै कारणले तपाईँले हाम्रा छोराछोरीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरौँ, जाउन्, सिकुन्, बुझुन्, पढुन्, देखुन्, तर उमेर छँदै नेपाल फर्किउन् र नेपाल बनाउन् भन्ने हाम्रो चाहना हो र मैले गर्न चाहेको छु। विभिन्न पृष्ठभूमिका साथीहरू साँच्चीकै यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भनेर हामी अहिले एकसाथ आएका छौँ र हामीलाई थाहा छ यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भन्ने। किनभने मैले धेरै ठाउँमा भन्ने गरेको छु, संसारमा हामीभन्दा ज्यादै नै गए गुज्रेको स्थितिमा भएका एसिया र अफ्रिकाका देशहरूले 10 देखि 20 वर्षको अवधिमा एकदम तीव्र गतिमा प्रगति गरेका छन्। र मलाई बारम्बार कतिपय नेताहरूले भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू रातारात प्रगति हुने हो र युरोपलाई प्रगति गर्न 200-300 वर्ष लागेन भन्नुहुन्छ। म भन्छु तपाईहरुको मानसिकता अहिले पनि टेलिभिजन कम्पनी स्थापना गर्नु पर्यो भने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाटै बनाउन सुरु गर्नुहुन्छ, त्यसै उहाँले तपाईहरुलाई 200-300 वर्ष लाग्छ। हामी के गर्दै तपाईहरुले जे बनाउनु पर्यो भने अहिले पनि ब्रोडगेज नै तपाईहरुको दिमागमा आउँछ, हाम्रो दिमागमा बुलेट ट्रेन आउँछ।
र बुलेट ट्रेनको स्पिडमा अफ्रिकाका केही नभएका देशहरूले गर्न सक्छन् भने नेपाल त यति स्रोत साधन सम्पन्न देश हो, हामीले त्यसलाई प्रयोगै गर्न सकेका छैनौँ। र हामीले अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई एकचोटि असल नेतृत्वलाई शासनमा पुर्याएर अर्थतन्त्रलाई चलायमान मात्रै बनाउन सक्यौँ भने, अर्थतन्त्रलाई उद्वेलित मात्रै गर्न सक्यौँ भने बाँकी काम सरकारले गर्नु पर्दैन। संसारमा कहीँ पनि सरकारले मात्रै गरेर विकास हुने होइन, सरकारले विकासको वातावरण बनाइदिने हो, सहजीकरण गरिदिने हो, जहाँ उद्योगिक व्यवसायीहरूले पखेटा फिजाएर साँच्चीकै ठुल्ठुला लक्ष्य बोकेर उद्योग व्यवसाय गर्न सक्नु। तर नेपाल यस्तो देश हो जहाँ तपाईँलाई एउटा लाइसेन्स लिनको लागि 4 वर्ष लाग्छ र 4 वर्ष लाइसेन्स लिन लाग्दा पनि तपाईँले पिउनदेखि मन्त्रीसम्म घुसको रकम र पर्सेन्टेज छुट्याएपछि मात्रै लाइसेन्स पाउन सक्नुहुन्छ। यस्तो देशमा हामी बसेका छौँ जसले गर्दाखेरि तपाईँ र हाम्रा छोराछोरीहरू आजभन्दा 10 वर्ष अगाडि ग्रेजुएट भएपछि 20,000 रुपियाँ तलब पाए भने हामी घरमा भोज खान्थ्यौँ। आज 10 वर्षपछि पनि 20,000 रुपियाँ तलब पाए भने घरमा भोज खान्छौँ। यो यस्तो शासन सत्ता कहिलेसम्म कायम राख्ने? अधिकारको लागि लडाइँ लड्यौँ भन्दैमा सधैँ 20 वर्ष 25 वर्षसम्म जनतालाई यो स्थितिमा राख्न सकिन्छ। अनि सधैँ नारा हुन्छ समाजवादको। हाम्रो देशका साम्यवादी दलहरू पनि अहिले समाजवादी भइसके। समाजवादी दल आफैमा समाजवादी छैन भनेपछि यो देश मूलतः समाजवादी देश। तर समाजवादी देशले कुनै देशमा दिनमा 1500 देखि 1700 युवाहरूलाई विदेश पठाएर समाजवाद हुन्छ? कुनै देशमा उद्योगिक व्यवसायीलाई सामानतिर चुकिला मुनिकिला भनेर गाली गरेर समाजवाद स्थापना हुन्छ? कुनै देशमा गरिबको नाममा सधैँ राजनीति गरेर र गरिबलाई चुसेर आफै मात्रै समृद्ध भएर समाजवाद हुन्छ? कुनै देशमा तपाईँको ट्याक्स सबै माथिका देशबाट पैसा कमाउनेको ट्याक्स लगाउन मिल्ने, गरिब जनताले ट्याक्स तिर्नु पर्ने गरेर समाजवाद हुन्छ? कहाँ चाहिँ समाजवाद भएको छ त्यसरी मलाई बुझिन। यस्तो गरेर वर्षौंसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने? र यो सहनु भनेको पाप हो, अपराध। मैले भन्ने गरेको छु यति अपराध भइसक्यो। त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ। अस्ति भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो। हामी धेरै महसुस गरेको छैन किनभने यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन्, 15% मात्रै प्राइभेट स्कुल जाने। 85% विद्यार्थी पढ्ने स्कुलहरूको स्तर यदि न्यून राखेर देश समृद्धितर्फ कहिले हुन सक्छ? अहिले राजनीतिक दलले बनाएका घोषणा पत्रहरू हेर्नुहोस्, 10 वर्षमा यो गर्ने, 10 वर्षमा त्यो गर्ने। सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने? घुस खाएर गर्ने, भ्रष्टाचार गरेर गर्ने, आफूलाई कन्ट्र्याक्ट गरेर गर्ने। एउटा हाम्रो रिङ रोड तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार गर्नको लागि 4 वर्ष लाग्न थालिसक्यो, जहाँ जग्गा अधिग्रहणै गर्नु पर्दैन थियो। म अस्ति काठमाडौँबाट सिलगढी गएर आएँ, 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो। 4 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्नु नपर्ने रिङ रोड विस्तार गर्नको लागि, त्यो पनि जम्मा 10 किलोमिटर। र तपाईँ र हामी होइन यिनीहरूले गर्छन्, यहाँ आएर मिठो भाषण गर्दैन हुन्छ, आखिर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त सानो छन् भनेर तपाईँ र हामीले अब पनि त्यो गल्ती नगरौँ। हो, हामी सानो छौँ, त्यसै भएर हामीले भनेका छौँ हामी जन्मेकै अहिले 4-5 महिना भयो। 4-5 महिनामा हामीले के गर्न सक्छौँ यो देशमा? तर हामीले 4-5 महिनामा देशभरि विवेकशील साझा पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गर्यौँ कि तराजुको बारेमा थाहा नपाउने अब थोरै जनताहरू मात्रै हो, अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ। त्यसै कारण हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। तपाईँहरू जस्ता नागरिक, सर्वसाधारण नागरिकहरूले अब आफूमा लागेको स्वेच्छाले लगाएको या यो समाजले जबरजस्ती लगाइदिएको राजनीतिक रङ अब पठाउनु पर्यो।
तपाईहरूले राजनीतिक रङ पखाल्नु भएन भने हामी राष्ट्रिय पार्टी हुन सक्दैन। किनभने हामी कसैको पनि दोष होइन। यो समाजलाई यसरी राजनीतिकरण गरियो। हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, प्राध्यापकलाई पढाउन होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईले हाम्रो सेवा गर्न होइन राजनीति गर्न सिकाइयो, वकिललाई त्यही गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई बुझिनुहोस्, संसारमा कुन चाहिँ विकसित देशमा यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल मलाई भनिदिनुहोस् एउटा। यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो र तपाईलाई हामीले यसलाई स्वीकार गरिसक्यौँ र तपाईलाई हामी अझ म कर्मचारी युनियनको फलानु भनेर गर्व गर्छु। त्यो त लज्जा हो, गर्व गर्ने विषय होइन। म प्राध्यापक भएर म फलानु पार्टीको भनेर भन्छु, त्यो लज्जा हो, गर्व गर्ने विषय होइन। हामी जेबाट लज्जा उत्पन्न हुन सक्यो त्यसमा गर्व गरिरहेका छौँ। र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। विद्यार्थीले शिक्षकलाई कालो मुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। राष्ट्रिय ब्याङ्कको गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेका छौँ। किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तल पनि राजनीतिको आडमा हामीले यस्ता काम गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक भएर बाँच्नु पर्यो र उनले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा अब पनि भोट हाल्नु पर्यो कि हेरिराख्नुहोस्, तपाईँ र हामी सबै पापी दहरिनेछौँ। किनभने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउनेछ, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछ, हामीले भोगिराखेको पीडा पनि महसुस गर्न छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनायो त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ। किनभने नीति ठिक भएर देश गभर्मेन्ट बिगारेदेखि हेर्नुहोस्, सबैका घोषणा पत्रहरू जान्ने मान्छेहरूले लेखेको हो कसको घोषणा पत्र नराम्रो छ। तर घोषणा पत्रमा यस्ता कुराहरू लेखिएका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणा पत्र त पुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईले विगतका सबै रिपोर्टहरू हेर्नुभयो भने यस्ता विषयहरू लेखिएका छन् जुन 20औं वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के लेखिएको छ भनेर मात्रै नहेरौँ, हामी नीतिको साथसाथमा नियत ठिक भएका मान्छे छन् कि छैनन् भनेर हेरौँ। र अब तपाईहरूले त्यो मौका पाउनु भएको छ। तपाईहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईहरूले आफ्ना साथीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर सबै ठाउँमा भनिदिनुहोस्, यो पटक तराजुमा भोट दिउँ, यिनीहरू सानो हुन्छन्, संसदमा गएर यिनीहरूले के गर्न सक्छन् भनेर नसोचिदिउँ भनेर भनिदिनुहोस्। किनभने संसदमा हामी यो पटक सानै रूपमा प्रवेश गर्यौँ भने पनि हेरिराख्नुहोस्, त्यो संसदभित्रका कुकृत्यहरू, संसदको सिट सारा खाली राखेर तलब खानेहरू, संसदमा आएर नेताको कोठामा गरिएको निर्णयमा लालमोहर लगाउनेहरू, संसदमा पैसाको खेल गर्नेहरू, संसदमा आफै विभिन्न व्यवसाय संलग्न भएर त्यसैमा सँग सम्बन्धित नियम कानुन बनाउनेहरू, यी सबै अत्याचार र अन्यायहरूको विरुद्ध हामी जब त्यहाँ गर्दिन्छौँ, यिनीहरूको जरा जरा हामीले खबर हामी संसदमा गएर हामीले तपाईहरूको आवाज बोल्छौँ, तपाईको ताली बोल्छौँ, तपाईहरूको भावना बोल्छौँ र तपाईहरूको जुन साँच्चै यो देश बनाउँ भन्ने चाहना छ त्यसलाई हामी साकार रूप दिन प्रयास गर्छौँ। र आजसम्म पनि हामीले त्यही इमानदारीपूर्वक काम गरेका हौँ, भोलि पनि हामी इमानदारीपूर्वक काम गर्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म मान्छे हुँ, गल्ती गर्छु। देउताले त गल्ती गरे, गल्ती गर्ने देउताहरूलाई पूजा कोठामा राखेर धूप बालेर
प्रार्थना गर्ने हामी नै हौँ। देउताले गल्ती गर्यो भने म त मान्छे हुँ, हामी सबै मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ। त्यो देशलाई घात र हामी अहिले चुनावको अगाडि मात्र यसरी तपाईँहरूसँग आएर अन्तर्क्रिया गरेका होइनौँ। हामी चुनाव जितेपछि पनि यहाँ 4वटा वडा छ क्षेत्र नम्बर 1 मा, 4वटा वडामा समय समयमा यस्तै किसिमका सार्वजनिक अन्तर्क्रियाहरू गर्नेछौँ जहाँ तपाईँहरूको आवाज हामी सुन्नेछौँ र तपाईँहरूको आवाज लगेर संसदमा हामी गर्जिनेछौँ। त्यसै कारण अहिले आएर मात्रै तपाईँहरूसँग हामीले अन्तर्क्रिया गरेको होइन, त्यसको नसम्झिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी साँच्चीकै गर्छौँ, यो देश बनाउँछौँ भनेर आएका छौँ। हामी राजनीतिमा लिन होइन दिन भनेर आएका हौँ र तपाईँहरूले कुनै पनि हालतमा आन्दोलन गरेको थियो त्यसको ब्याज दिँदै खान दिनुपर्छ भनेर नसोचिदिनु। त्यसो गर्नु भयो भनेदेखि आफ्नै माथि घात हुन्छ, आफ्नै माथि पाप हुन्छ। हो, उहाँले आन्दोलन गर्नुभयो, उहाँलाई हाम्रो सलाम छ। उहाँले आन्दोलन नगरिदिएको भए, उहाँहरू जेलमा नबसिदिएको भए, उहाँहरू गोलघरमा नबसिदिएको भए आज म तपाईँहरूसँग यसरी उभिएर बोल्न पाउने थिइनँ। म त्यसको लागि उहाँलाई सलाम गर्छु। तर आन्दोलन सँगसँगै आचरणै उहाँले सुधार्न सक्नु भएन। उहाँले आचरण सुधारिदिएको भए न तपाईँहरू आज यो कोठामा जम्मा हुनु पर्थ्यो, न हामीले आफ्नो एकदम सेवा सुविधा सम्पन्न जागिर छोडेर यो कठिन बाटो अवलम्बन गर्नु पर्छ। तर जहिले पनि आन्दोलन गर्यौँ, हामीले यो देशमा अधिकार स्थापित गर्यौँ भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन। त्यो पनि गरिब नेपालीलाई केही पनि नदिएर आफ्नो मात्रै खाएर राष्ट्रलाई समृद्ध बनाएर होइन, व्यक्ति समृद्ध बनेर त्यसको गर्न पाइँदैन। देशको लागि गरिने आन्दोलन भनेको त्याग हो, देशको लागि, व्यक्तिको लागि होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यतिका कुराहरू आएर सुनिदिनु भयो, हामीप्रति विश्वास गरिदिनु भयो भने हामी असाध्यै आभारी हुनेछौँ। अझै पनि आशंका छ भने मैले भन्ने गरेको छु, मेरो आँखामा हेर्न सक्छु। मेरो आँखाले झुट बोलिरहेछ भने तपाईँले हामीलाई भोट दिन होइन, मेरो आँखाले सही बोलिराखेको छ भने तपाईँले हामीलाई भोट दिनुहोस्। आजचोटि साँच्चीकै देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्छौँ। हामी नेतृत्वमा पुग्यौँ भने साँच्चीकै भ्रष्टाचार न्यूनीकरणको लागि हाम्रो पहिलो प्रयास सुरु हुन्छ। मैले भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै विकासको गति त्यही अनुपातमा बढ्छ। विकासको गति त्यो अनुपातमा बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भएपछि सरकारले एउटा वातावरण मात्रै निर्माण गर्यो भने साँच्चीकै त्यो अझ स्पिडमा आफै जान्छ। र त्यसका लागि के गर्ने भन्ने कुरा हामीलाई थाहा छ। नेताहरूले सबै काम आफै गर्ने होइन, नेताहरूले जान्ने मान्छेहरूको साथ लिएर काम गर्ने हो। यहाँ त नेताहरूले जे पनि आफै जान्ने भएर बिग्रिएको, उनीहरूलाई संहिताको रेखा कहाँ कोर्ने पनि उनीहरूलाई जान्नु हुनुपर्ने, देशको अर्थतन्त्र कस्तो हुनुपर्ने, कृषि कस्तो हुनुपर्ने सबै उनीहरूलाई जान्नुपर्ने र हस्तक्षेप गर्नुपर्ने। त्यसरी हुँदैन। नेताहरूले भनेको नेतृत्व गर्ने हो, तर सबैको साथ लिएर देश बनाउने हो। हामीलाई त्यो कसरी गर्ने भन्ने थाहा छ र तपाईँ र हाम्रो जीवनकालमा यो देश रूपान्तरण भएको हामी जसरी पनि देखाउन चाहन्छौँ। र तपाईँहरूमध्ये यहाँ कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो प्रतिबद्धता के हो भने जिन्दगी भर तपाईँहरू निराश भएर जीवन बिताउनु भयो। यो धरती छोडेर जाने बेलामा होइन, नेपाल भन्ने देशमा पनि असल शासन हुँदो रहेछ, सुशासन हुन सक्दो रहेछ, नेपाल भन्ने देश पनि विकासको बाटोमा अग्रसर हुन सक्दो रहेछ भन्ने अनुभूति दिएर तपाईँहरूलाई यो धरतीबाट मुस्कानका साथ विदा गर्न पाइयो भने हाम्रा पुस्ताका जति पनि साथीहरू हुनुहुन्छ विश्वास गर्नुहोस्, 10 देखि 20 वर्षको अवधिमा संसारका धेरै देशले अनुहार फेरेका छन्। नेपालले पनि त्यो अनुहार फेर्न सक्छ। काठमाडौँले आफ्नो अनुहार फेर्ने मौका एकचोटि गुमायो, किनभने राजनीतिले रङ्गाएका कैयौँ मतदाताहरूले उपयुक्त उम्मेदवारलाई भोट दिनु भएन। अब यो देशले मुहार फेर्ने अवसर नगुमाओस् भन्ने हाम्रो प्रार्थना। नेपालको जय होस्, तपाईँ हामी सबैको जय होस्। तपाईँ र हामी मिलेर
हाम्रै जीवनकालमा साँच्चीकै देश विकास भएको हेर्न पाऊँ र मुस्कुराएर मर्न पाऊँ। धेरै धेरै धन्यवाद। धन्यवाद छ रविन्द्र मिश्रलाई। आफ्ना वजनदार प्रस्तुतिहरू यहाँ समक्ष राख्नुभयो। धेरै क्वेसनहरू आएका छन्। हामी म एउटा नाम पनि पढिहाल्छु। यहाँ एउटा कुरा छुटेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, यो डोनेसन बक्स हो। यसमा भर्खरै एकजना साथीले त्यो देखेर गरिसक्नु भएको छ। सुदर्शन सापकोटाले रु 500 रुपियाँको डोनेसन बक्समा रविन्द्र मिश्रको चुनाव अभियानको लागि सहयोग गर्नु भएको छ। र यो डोनेसन बक्स चाहिँ यो मार्फत हामीले समुद्धारण गरेका छौँ। अब हामी केही समयमा अब हामी फ्लोर ओपन गर्छौँ र तपाईँलाई लागेका धेरै प्रश्नहरू यहाँ हामी समक्ष आइसकेका छन्। यो प्रश्नहरू पनि हामी रविन्द्र मिश्र समक्ष पुर्याउनेछौँ। यो डोनेसन कार्यक्रमहरूलाई पनि राखिराख्नु होला। मलाई रविन्द्र दाइले एउटा कार्यक्रमहरू भनिराख्नु हुँदाखेरि एउटा कुरा चाहिँ मलाई भन्नै मन लाग्यो। एउटा कुरा यहाँलाई मैले 1 मिनेटमा भन्नै मन लाग्यो। धेरै यो ६२ को आन्दोलन तारेको सबैभन्दा सक्रिय अभियन्ता म पनि एक हुँ। मैले ६२ को आन्दोलनमा राज्यद्रोहको विरुद्ध अभियोग लागेर धेरै पटक म पनि 16-17 वर्षको उमेरमा जेल बसेको छु। त्यति बेला एउटा सानो किस्सा म यहाँलाई सुनाउन चाहन्छु। आन्दोलन अभियान हाम्रा राजनीतिक दलहरूले आन्दोलनको चाहिँ घोषणा त गर्नुभयो, तर धेरै राजनीतिक दलका नेताहरूमा अनि हामी विद्यार्थीबाट त्यति बेला राजनीतिमा सामेल थियौँ। अनि उहाँहरू समक्ष हामी जान्थ्यौँ। नेताजीहरूलाई आन्दोलनमा सही हुनुपर्यो भन्थ्यौँ। उहाँहरूको भनाइ कस्तो हुन्थ्यो भने हेर्नुहोस् अब यहाँ मलाई त रोगै नै रोग छ, मधुमेह छ, टाइफाइड छ, के छ, यताउता छ। अब 20-25 वर्ष तपाईँले आन्दोलन खाएछ। अब हामीले केही गर्न सक्दैनौँ। तपाईँले पुस्तालेको देश परिवर्तन गरेर तपाईँहरूले जे गरे पनि युवा शक्तिको भन्नु उहाँहरूले हामीलाई जिम्मा लागेको हुन्थ्यो। अनि सबै नेताहरूको त्यो आरोप गर्नु चाहँदैन कि नेताहरूले आन्दोलनमा इमान्दारीपूर्वक सरिक पनि हुनुभएको छ। अहिले मैले चुनाव पनि प्रतिक्रियाको छु। धेरै नेताहरूले आन्दोलनको ब्याज खेल्न खोज्नु भएको छ र त्यो ब्याजमा धेरै युवा साथीहरूलाई त्यो नेताकै पछि चुनाइराख्नु भएको मैले देखिराखेको छु। म भन्न चाहन्छु आन्दोलन सकिने बित्तिकै ती नेताजीहरूको दुखेको धार पनि सिधा भयो। मधुमेह रोग उहाँलाई जस्तै विश्व भयो। सबै उहाँहरूको समस्याहरू चाहिँ सबै निराकरण भयो र फेरि उहाँहरू चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू झिकेर के गरेर आन्दोलनमा सरेको युवाहरूलाई कालिन्दा बनाएर आफ्नो फेरि त्यसकै ब्याज खाने प्रयत्न गरिरहनु भएको छ। यो झुट हो। यो कसैले नपत्याउनु होला। 10% नेताहरूले मात्रै त्यो आन्दोलनमा योगदान दिनुभएको छ। अनि धेरै नेताहरू त्यो आन्दोलन बाहिर हुनुहुन्थ्यो। यो कुरा मैले यहाँबाट राखेँ। अब हामी फ्लोर ओपनतर्फ जानेछौँ। एउटा प्रश्नबाट यहाँ फ्लोर ओपन गर्न चाहन्छु। हामी यहाँ धेरै प्रश्नहरू पठाउनु भएको छ। यो हामी पठाउँछौँ। यहाँले के कुरा बुझ्नु होला भने यो कार्यक्रम सकिसके पछाडि अहिलेको यो 1 नम्बर क्षेत्रको धेरै मत सर्वेक्षणहरूले रविन्द्र मिश्र विजय हुने लगभग पक्का भएको देखाइरहेको छ।
भारतपुरबाट राख्नु भएको छ। म रविन्द्र अविष्टको शुभचिन्तक र एकदमै ठुलो फ्यान हुँ। म एक प्रश्न सोध्न चाहन्छु कि एउटा एकजना प्राध्यापकले एउटा अन्तर्वार्तामा तपाईले विदेशमा नेपाललाई भारतमा मिलाउँदा हुन्छ भन्ने कुराको बहस गराउनु भयो रे, वास्तविकता के हो? एउटा यो प्रश्न आएको छ। दोस्रो, उहाँकै प्रश्न एकजना उहाँ कृष्ण सरकारको दोस्रो पनि प्रश्न छ। चुनाव प्रचार प्रसारमा हेल्थ नेटवर्क हेल्थ नेपाल भन्ने उहाँको जुन संस्था थियो, त्यो संस्थाको पैसा प्रयोग गरिरहनु भएको आशंका र आरोप विपक्षीहरूले लगाइरहेका छन्। यसबारेमा पनि स्पष्ट पारिदिनु होला भन्नुभएको छ। यो प्रश्नको जवाब उहाँ दिनुहोस्। कृष्णजी धेरै धेरै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। आज यतिका शुभेच्छुकहरूको अगाडि मलाई यो विषयमा स्पष्टीकरण दिने मौका दिनुभयो। हुन त यसमध्येका केही प्रश्नहरू मलाई पहिला पनि अन्तर्वार्ताहरूमा पनि नगरिएका होइनन्। सबभन्दा पहिला ट्युका प्राध्यापकले जुन आरोप लगाउनु भयो, यो समाज कस्तो भयो भने एकजनाले आरोप लगाइदिएपछि त्यसैलाई उद्धृत गर्दै सबैले त्यही आरोप लगाउन थाल्ने। त्यो आरोप तथ्यको धरातलमा टेकिएको छ कि छैन भनेर कसैले खोज्दै नखोज्ने, त्यस्तो समाज हामीले बनाएका रहेछौँ। त्यसो हुनाले जब उहाँले मलाई त्यो आरोप लगाउनु भयो, मलाई उहाँप्रति भन्दा बढी उहाँका विद्यार्थीहरूप्रति सहानुभूति सृजना भयो। किनभने विश्वविद्यालयको प्राध्यापक हुनको लागि, पिएचडी गर्नको लागि सबभन्दा चाहिने कुरा के हो भने तथ्यहरूलाई अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरेर सत्यको नजिक पुग्ने प्रयास प्राध्यापक हुनु भने। जब एकजना प्राध्यापकले कुनै आधार बिना जिन्दगीमा मैले भन्नै नसक्ने विषयलाई रविन्द्र मिश्रले भनेको थियो भनेर भनिदिनुहुन्छ, त्यस्तो प्राध्यापकले पढाएको विद्यार्थी कस्ता होला भनेर मेरो विद्यार्थीहरूले त्यस्तो तथ्यहीन आधारहीन आरोप लगाउने प्राध्यापकलाई क्लासरुममा प्रश्न गर्नु पर्यो, सर तपाईँ त प्राध्यापक, तपाईँले विद्यालय गर्नुभएको छ, कहाँनिर छ रविन्द्र मिश्रले त्यसो भनेको मलाई एकचोटि देखाइदिनुहोस् न। किनभने प्राध्यापक हुनको लागि रेफरेन्स आर्टिकल नभइकन, स्रोत नखुलाइकन कहिले पनि कुनै पनि उहाँहरूले लेखेको लेखहरू प्रकाशित हुन सक्दैन अन्तर्राष्ट्रिय र मैले त्यस्तो नेपाललाई भारतमा गाडे कसो होला भनेर मैले प्रश्न गर्ने, यो के भनेको के गरेको के? बिबिसीमा त्यति बेला भएको कुरा के हो भनेदेखि नेपाल लगायत यो क्षेत्र चाहिँ भारतको सेक्युरिटी अम्ब्रेला भित्र छ कि भन्ने प्रश्न अन्तर्राष्ट्रिय राजनीतिमा उठ्ने गरेको हो। र बिबिसी विश्व सेवाले सेक्युरिटी अम्ब्रेला भित्र नेपाल रहन सक्छ कि सक्दैन भनेर प्रश्न जब सार्वजनिक गर्यो, नेपालमा तीव्र विरोध भएपछि बिबिसीले त्यो फिर्ता लियो। जससँग मेरो कुनै सरोकार छैन, म बिबिसी नेपाली सेवामा काम गर्छु। फिर्ता लिएपछि त्यो कहिले पनि त्यस्तो प्रश्न कहिले फ्रेजी नै भएको छैन, तर उहाँले त्यस्तो भनिदिनु भयो र त्यो भनिदिएपछि यति धेरै भाइरल भयो। यो नेपाली समाजको चरित्रको एउटा दुःखलाग्दो पक्ष हो। यो कुरा मैले स्पष्ट पार्न पाएँ, खुसी लाग्यो र मैले यस्तो शब्द जिन्दगीमा नभने न भविष्यमा पनि भन्नेछु। चुनाव प्रचारको लागि हेल्थ नेपालको पैसा मैले जीवनको धेरै ठुलो अंश परोपकारी गतिविधिमा बिताएँ। मैले आफै लेखेका 3वटा पुस्तकका रोयल्टी चितवनका चेपाङ बच्चाहरूको लागि खर्च गर्ने गरेको छु। मैले मेरो कविता सङ्ग्रह छापिएपछि कविता पढेर मात्रै मानव सेवा आश्रम असाध्यै राम्रो काम गरिरहेको मानव सेवा आश्रम छ, जसलाई मैले मन्दिर भन्ने गरेको छु र त्यो आश्रमका सञ्चालक रामजी अधिकारीलाई मैले ईश्वरको रूपमा जन्मिएको मान्छे भनेर भन्ने गरेको छु। उहाँहरूको लागि मैले कविता पढेर मात्रै 50 लाख रुपियाँ सङ्कलन गरेँ। मलाई नेपाल र बाहिर बस्ने नेपालीहरूले यति ठुलो विश्वास गरे कि मलाई
घरमा बोलाएर युट्युबको भाषण हेरेर नम्बर खोजेर घरमा बोलाएर थैलीमा राखेर 10 लाख रुपियाँ दिनुभएको छ हेर्दी बजारकी एकजना महिलाले। मलाई नेपालमा सबभन्दा बढी ट्याक्स तिर्ने व्यवसायी सिद्धार्थ राणा, उहाँले दोस्रो भेटमा 1 करोड रुपियाँ दिनुभएको छ। मलाई इजरायल, युरोप, अस्ट्रेलिया, बेलायत बस्ने नेपालीहरूले सिर्फ साङ्गीतिक कार्यक्रम गरेर होइन, मेरो पुरा सुनेर र हामीले गरेको काम हेरेर 1 करोड, 1.25 करोड रुपियाँ दिएर पठाउनु भएको छ। उहाँहरूले आजसम्म मलाई जोराएर कहिले पैसा के गरिस् भनेर सोध्नु भएको छैन, तर कहिलेकाहीँ मलाई 100 रुपियाँ दिने, 1000 रुपियाँ दिने, 10,000 रुपियाँ दिने नेपालीहरूले पैसा खायो भनेर हत्तु पार्नु भएको छ। र मैले त्यो विश्वास लिएर काम गरेको हुनाले जुन दिन राजनीति गर्छु भनेर घोषणा गरेँ, त्यसपछि मैले राजनीतिसँग म आबद्ध परोपकारी संस्थालाई मिसाउनु हुँदैन भनेर त्यही दिन मैले हेल्प नेपाल नेटवर्कबाट पनि अलग भएको घोषणा गरेँ। किनभने मलाई त्यो दुईटा मिलाएर परोपकारको भुइँ चढेर राजनीति गर्न मन थिएन, म त्यसको काम गर्दैछु। अनि त्यसपछि मलाई हेल्प नेपालको पैसा प्रयोग गरेर राजनीति गर्यो भनेर भने, त्यसपछि युरोपियन युनियनको पैसा प्रयोग गरेर राजनीति गर्यो पनि भने, त्यसपछि क्रिस्चियनिटी फैलाउन राजनीति गर्यो भनेर पनि भने। मैले आमाको मुख हेर्ने दिनमा सेतो पार्टीमा एउटा लेख लेखेँ। यस्ता किसिमका धेरै नभनौँ केही नकारात्मक टिप्पणीहरू जुन बारम्बार उठिरहे, मैले आमाको मुख हेर्ने दिनमा लेखेँ, मैले जिन्दगीमा 1 पैसा भ्रष्टाचार गरेको भए र मैले परोपकारको लागि उठाएको रकमबाट 1 पैसा त के आधा पैसा पनि बिना गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन मलाई मेरी आमाको रगत पिए बराबरको पाप लाग्यो। र मलाई आरोप लगाउने, पैसा खायो भनेर आरोप लगाउने, क्रिस्चियनिटी फैलायो भनेर आरोप लगाउने, युरोपियन युनियनको सहयोग लियो भनेर आरोप लगाउने, कोही पनि नागरिकमा आँख छ भने एकचोटि बिहान बाथरुममा गएको बेलामा ऐनामा हेरेर आफ्नै आँखालाई सोधे हुन्छ म ठिक छु कि छैन, मैले जिन्दगीमा कति इमानका साथ काम गरेँ र मलाई यो आरोप रविन्द्र विश्वमाथि लगाउने आधार छ कि छैन भनेर आफैलाई प्रश्न गरेँ। त्यसै कारणले गर्दा म भन्छु, यस्तो किसिमको आरोपहरूको पछाडि हामी नेपाली भूपिसर्जनको शब्दमा भन्ने भने हल्लै हल्लाको देश हो, हल्लाको पछाडि नलागौँ। त्यो किसिमले इमान गुमाएको भए आज म तपाईँहरूको अगाडि यसरी उभिएर बोल्न सक्ने थिइनँ। र मैले बारम्बार भन्ने गरेको छु, आजको बिन्दुसम्म यसरी काम गरियो, यत्रो सभा थिइयो, भोलि कति बाँचिन्छ थाहा छैन, 1 दिन 2 दिन 10 वर्ष 20 वर्ष 25 वर्ष कति बाँचिन्छ थाहा छैन। तर मलाई अहिलेसम्म कमाएको सद्भाव, अहिलेसम्म कमाएको प्रेम, अहिलेसम्म कमाएको एक किसिमको सम्मान सबै खत्म हुँदै गरेर यो नाक काटेर मानिससित दिलाउने रहस्य छ। फेरि म अलिकति सहयोग राशिको नाम पढ्न चाहन्छु सर। केएस मोलाले 1000 सहयोग गर्नु भएको छ। अमृत बाबु ढकालले रु 10,000 सहयोग गर्नु भएको छ। नवीन पोगटी 1000, सुरेश पौडेल रु 1000, एकनाथ आचार्य 500, टेम्बा शेर्पा 1500, चन्द्रराम खरेल भद्रराम खरेल रु 500, शंकर प्रसाद पौडेल रु 500, कुमार घिमिरे रु 560, गोपाल थापा रु 1000, अमृत लामा तामाङ रु 1080, सुभाष आचार्य 580, कृष्ण आचार्य 1000, वसंत भट्टराई 1000, उमेश भट्टराई 500, राधा शिवाकोटी $1, बट्टू कृष्ण सापकोटा 1000, विक्रम थापा 500, सचित ढुङ्गेल 100, नवराज सिंहरा 500, शेख बहादुर कार्की 100, रेशम राज गिरी
सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। म यसको बारेमा अलिकति यहाँलाई जानकारी दिनु मानव श्रेष्ठ रूपान से एक्चुअलीको थरी नाम लेख्नुहोस् न है। धन्यवाद। हो हामीले के गरिराखेको छौँ भने हामीलाई अहिले नेपालभित्र बस्ने नेपाल बाहिर बस्ने शुभेच्छुकहरूले सहयोगहरू गरिराखेको भएको छ र हरेक उम्मेदवारले आफ्ना साथीभाइ नाता गोताबाट हामी कोष सङ्कलन गरेर निर्वाचन लडिराखेका छौँ र हामी जहाँ जान्छौँ यसै गरी बक्स लिएर जान्छौँ। 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ जति सकिन्छ हालिदिनु भनेर भन्छौँ। त्यसबाहेक हामीलाई अरूहरूले पनि सहयोग गरिराख्नु भएको छ। अघि यो हलमा आउने बेलामा एकजना एसपी सापकोटाले आफ्नै कार्यालयमा आएर 1 लाख रुपियाँ लिएर जानु पर्यो र यसै गरी हाम्रो सहयोगहरूलेबाट हामी चुनाव लडिरहेका छौँ र हाम्रो स्ट्रेटेजी के छ भने चुनाव लडेर हामी एकदमै न्यून खर्चमा हामी चुनाव लड्छौँ र लडेर बढी भएको पैसा हाम्रो पछि पार्टीको केन्द्रीय फन्डमा जान्छ। त्यसरी हामी चुनाव लडिरहेका छौँ र हाम्रो पार्टीको पैसा पनि नेपालमा बस्ने विदेशमा बस्ने नेपालीहरूले दिएर नै चलिराखेको छ। हामीसँग कसै विदेशीले दिएको पैसाबाट हामी सञ्चालित भइरहेको। धेरै धेरै धन्यवाद। अब हामी यो फ्लोरको तिनवटा क्वेसन हामी फ्लोरबाट लिन चाहन्छौँ। स्वयंसेवक साथीहरू त्यो माइक लिएर पनि होला, हात उठाउनु होला प्लिज। यहाँ अगाडि एकजना यहाँ अलिकति बुवालाई देखिरहेको छु मैले। बुवासँग चाहिँ माइक पुऱ्याइदिनु होला प्लिज। छोटो क्वेसन राख्नु होला, हामीसँग समय एकदमै कम छ। नमस्कार। एकदम छोटो क्वेसन राख्छु। यो भ्रष्टाचारले भरेको देश, रोगाले देश, भ्रष्टाचारीहरूलाई क्यापिटल पनिसमेन्ट दिन कानुन बनाउन मिल्छ कि मिल्दैन? भ्रष्टाचारीहरूलाई क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड भ्रष्टाचारीलाई दिन मिल्छ कि मिल्दैन जस्तो कानुन बनाउन? नेपालको कानुनले नै भ्रष्टाचारीहरूलाई त्यस्तो किसिमको नियुक्तिबाट वर्जित गरेको छ। त्यो मिल्दै मिल्दैन, तर अदालतले प्रमाणित गरेको हुनुपर्छ। तर नेपालको हकमा समस्या के पर्ने हो भने माथिल्लो तहमा हामी जस्ता सर्वसाधारणहरू यो देश परिवर्तन होस् भन्ने चाहन्छौँ। विभिन्न राजनीतिक दलमा आबद्ध भए पनि साँच्चीकै देश बदलियोस् भन्ने चाहन्छौँ। तर माथिल्लो तहमा एउटा यस्तो जन्जाल छ जो व्यक्तिगत प्रगति मात्रै चाहन्छन्, व्यक्तिगत मौका मात्रै चाहन्छन्, व्यक्तिगत अवसर मात्रै चाहन्छन्। तिनले विभिन्न ठाउँमा प्रभाव पारेका कारण धेरै भ्रष्टाचारीहरूको केस अदालतमा जानै पाएको छैन र हामीले आशंका गरेका कैयौँ भ्रष्टाचारीहरू कानुनी रूपमा भ्रष्टाचारी प्रमाणित हुन सकेका छैनन्। त्यो असाध्यै दुःखको कुरा हो। बिचरा आउनु भएको थियो प्रेम सिंह सरलाई मैले लेखिरहेको छु। अहिले उहाँको हात देखेको थिएँ। प्रेम सिंह सरलाई माइक दिनु होला। त्यसपछि हामी पछाडि जान्छौँ अनि यतापट्टिको रोमा आउँछौँ है। म चाहिँ यो यहाँको मतदाता चाहिँ पर्यटक प्राइभेट मान्छे। मेरो नाम चाहिँ डक्टर जनाब जोशी। अब यहाँको कुरा जस्तो विक्रमसँग 2018 साल जेठ 19 गते गरेर हत्याकाण्डको बेला तपाईँले बिबिसीमा रिपोर्टिङ गर्दाखेरि अरू देशमा भएको भए हामी केही भन्न सक्छौँ होइन, यु क्यान फोरकास्ट समथिङ होइन। तर नेपालको मामला भएकोले गर्दा केही पनि फोरकास्ट गर्न गाह्रो छ भनेर भन्नुभएको थियो। अब त्यही देशमा तपाईँ 16 वर्षपछि राजनीतिमा आउनु भएको छ होइन। अनि एकदम स्योर गरेर मैले जित्यो भने चाहिँ हाम्रो पार्टीले अगाडि बढेर उभियो भने चाहिँ स्योर गर्न सक्छौँ। यो बाधा भनेको यो नेपालको विकासको बाधा भनेको एकदमै यो भ्रष्टाचार नेपालको आन्दोलन भनेर एकदमै स्योर गरेर कुरा गर्दै हुन्छ होइन। अब त्यसमा कतिको के या त पहिले पनि फोरकास्ट गर्न मिल्नु पर्दैन या त अहिले पनि फोरकास्ट गर्न नमिल्नु पर्दैन। यो चाहिँ कस्तो यो के भन्ने कुरा पनि मलाई बुझ्न गाह्रो हो। यदि बुझ्नु भएन भने भन्नु होला। म हुन्छ फेरि स्पष्ट पार्न सक्छु। एउटा क्वेसन अनि दोस्रो क्वेसन चाहिँ सोध्नु भनेर सोध्छु। एउटा मात्रै प्रश्न गरौँ न है, किनभने धेरै साथीहरू हुन्छ। एकैजनाले 2टा प्रश्न नगरिदिनु कृपया। त्यसो भएर है ताकि पछाडि पनि होइन यो प्रश्नको जवाफ दिइहाल्नु। तपाईँले भन्नुभएको हामीले चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुरा कसरी इन्स्योर गर्ने भन्नुभएको हो। तपाईँ माथि पुग्नुभयो भनेपछि देश विकास नै हुन्छ भन्ने कुरा कसरी ग्यारेन्टी गर्ने भन्नुहुन्छ? हस् हामी माथि पुग्यौँ भने मैले
के गर्लान् भन्दै। तर हामी माथि पुग्यौँ भनेदेखि मैले फेरि पनि भने देश बनाउने भनेको 3-4 वटा कुराको कम्बिनेसन आवश्यक पर्छ। सबभन्दा पहिलो कुरा नियत नै, नियत ठिक हुनुपर्छ, त्यसपछि नीति ठिक हुनुपर्छ, त्यसपछि दूरदृष्टि हुनुपर्छ र प्रतिबद्धता हुनुपर्छ, क्षमता हुनुपर्छ। यति भयो भने कुनै पनि देश बन्छ र हामीसँग त्यो सबै छ भन्ने हाम्रो दाबी हो। र समग्रतामा हेरिदिनुहोस्, हामीलाई हेर्दाखेरि हाम्रा पनि कमजोरीहरू होला, हरेक मान्छेका कमजोरी हुन्छ, तर समग्रतामा हेर्दाखेरि हामीसँग यति गुणहरू छन् र यी गुणहरूले हामी देश बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। पछाडि एकजना प्लिज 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 फेरि कसो भन्नु। थ्याङ्क यू। हामी फेरि यो चुनाव लगत्तै हामी फेरि तपाईँसँग अन्तर्क्रियामा आउँछौँ। प्लिज पछाडिको महिला पछाडि एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई माइक पुऱ्याइदिनु होला। सर्वप्रथम यहाँ नाम लिएर तपाईँ बोल्दिनुहोस् भनेर नभनिदिनु होला होइन, अरू मान्छेहरू पनि बोल्नुहुन्छ। अनि अर्को कुरा रविन्द्र सरलाई मैले सोध्न खोजेँ, तपाईँ जित्नुहुन्छ, ठिक छ, तपाईँ जित्नुभयो। भोलि तपाईँ पार्लियामेन्टमा एउटा सिङ्गल व्यक्ति हुनुहुन्छ, सपोज तपाईँ जित्दाखेरि तपाईँको पार्टीबाट बहुमत नपुग्ला वा पुग्यो भने त्यो हाम्रो लागि पनि राम्रो, तपाईँको लागि पनि राम्रो। यदि बहुमत पुगेन भने भोलि तपाईँले पनि महाभियोग लगाउला नि, केही नगर्दा पनि बिना कारण पनि महाभियोग लगाउला, त्यति गरेर पनि प्रभावित हुन्छ। बहुमत पुगेन भने महाभियोग लाग्ला भन्नुभएको। तपाईँको सरकार, तपाईँ जतिखेर सपोज पार्लियामेन्ट सक्नुभयो, तपाईँ मिनिस्टर हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तर त्यतिखेर तपाईँसँग फेरि जस्तै अस्ति भर्खरै माओवादीले केपी ओलीप्रति महाभियोग लगाइयो, सुशील शेरबहादुर देवमा जानुभयो, फेरि शेरबहादुर देवबाट केपी ओलीमा जानुभयो, कहाँ नमिलेर जस्तो भयो। तपाईँले पनि त्यसै जाँदा भने फेरि तपाईँलाई पनि गाह्रो हुन्छ नि। यो अस्थिरताको समस्या व्यापक छ, तपाईँले त्यसैलाई इङ्गित गर्न खोज्नु भएको हो, एउटाले अर्कोलाई काम गर्न नदिने। तर हामीलाई के विश्वास छ भने हामीले सरकारको नेतृत्व गर्न पायौँ भने सरकारमा त हामी संविधानले तोकिदिएको दायराभित्र बसेर मात्रै मन्त्रीहरू नियुक्त गर्छौँ र त्यति सङ्ख्यामै सीमित रहन्छौँ, हामी सानो हुन्छौँ। तर हाम्रो पछाडि सिङ्गो देश हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हेरौँला हामीले राम्रो काम गर्दा गर्दै कस्तो महाभियोग लगाउने आँट आउँदो रहेछ हेरौँ। सबभन्दा पछाडि एकजना महिला हुनुहुन्छ, अघिदेखि हात उठाउनु भएको, उहाँलाई सोधिदिउँ न। विवेकशील पार्टीलाई यो शुभकामना छ। म नेपाली सेनाको पूर्वजहरू एलिनो फिलान्छु। तपाईँको यो घोषणापत्रमा मैले पाएँ धेरै कुराहरू, जुन एउटा राष्ट्रिय सुरक्षाको कुरामा तपाईँले कदम चाल्नु भएको म एकदमै प्रशंसा गर्छु र तपाईँ नहात्नुहोस्, तपाईँको पछाडि धेरै नेपाली छ। विभिन्न भाग लगाइन्छ। हेर्नुहोस्, जो तपाईँको फुलको आँखामा फुल्के संसार। मेरो यहाँ तपाईँलाई प्रश्न के छ भन्दाखेरि हेर्नुहोस्, अहिले छिमेकमा बोर्डरमा नेपाली मारिन्छ। नेपाल सरकारले छिमेकी रिसाउला भनेर सही घोषणा गर्छ, 10 लाख नेपाली। बाढीले ड्यामले बाढी पुरिन्छ, तपाईँको नेपाली मर्छन्, अनि छिमेकीले तपाईँलाई त्यो ब्लड मनी दिन्छ, अरब रुपियाँ दिन्छ, त्यसमा हाम्रो सरकारले इन्जोय गर्छ। त्यो ड्याम भएको भन्न सक्दैन। तपाईँको वर्षौँ यहाँ हजारौँ एकड जमिन तपाईँको इन्भेस्टमेन्ट भइरहेको छ, तपाईँले देख्नु भएको छ भन्दाखेरि हुँदा अहिले मैले अस्ति एउटा पत्रिकामा देखेँ, जनकपुरको चुनावको लागि भारतीय राज तपाईँको भोट माग्न हिँड्नु भएको छ। यो चिज साझा पार्टी मेरो अनुरोध छ, तपाईँको एउटा भिजन के छ? डोन्ट वरी, यो नेपाल बनाएको चाहिँ नपढेका मान्छेहरूले, 1 लाख नपढेको पृथ्वीनारायण शाह, 1 लाख नपढेको बहादुर शाह, 1 लाख नपढेको अमरसिंह थापा, यिनीहरूले बनेर बनाएका हुन्, बिगारेको यो पढे लेखेका हुन्। धेरै धन्यवाद तपाईँको टिप्पणी र फिडब्याकको लागि। यसमा कुनै प्रश्न त थिएन नि हगि? पछाडि लिएर गइनु होला, माइक प्लिज। अघिदेखि हात उठाइराख्नु भएको छ। यस पछाडि हामी यो रोमा आउँछौँ है, बहिनीलाई दिनु होला। म यहाँ सानैदेखि ठुला सपना लिएका युवाहरूलाई रिप्रेजेन्ट गरिरहेको छु।
के पाउँछौँ र हाम्रो युवाको लागि के गरिन्छ। म आफै पनि अहिलेको यस सानोको प्रोसेसमा छु। मेरो उमेरका कयौँ नेपालीले यही नोभेम्बर 15मा आफ्नो एप्लिकेसन सबमिट गरिसके, कयौँले नोभेम्बर 15मा सबमिट गर्दैछन् र जनवरीसम्ममा त सयौँ नै गर्नेवाला छन्। आज हाम्रो सिनियर्स विदेशमा फर्केर आउने भने तपाईँको कार्यकालमा विदेशमा पाउने क्वालिटी एजुकेसन अपर्च्युनिटिज र वातावरण के यहाँ पाउन सक्छन् र पाउने छन् भन्ने भन्नुहोस्, त्यसको पोलिसी के छ। आज मैले र मेरो साथीहरूले तपाईँलाई दिएको भोटबाट हामीलाई के गरेको छ र हाम्रो फ्युचर सेक्योर गर्ने के गरेको छ र जब अपर्च्युनिटिजको लागि दिनेको जब अपर्च्युनिटिज दिनको लागि के गर्नुहुनेछ। त्यहाँबाट प्रश्न सोच्दा यो स्पिकर उता फर्किएको हुनाले अलिकति बुझ्न कहिलेकाहीँ गाह्रो हुँदो रहेछ, अन्यथा नसम्झिनु होला। तपाईँले हामीलाई दिएको भोट भनेको तपाईँ जुन उमेरको हुनुहुन्छ, मेरो छोराछोरीलाई दिएको भोट, यो कुरामा म प्रष्ट छु। किनभने तपाईँको उमेरको जति पनि किशोर किशोरीहरू छन्, हो मेरा छोराछोरीहरू पनि किशोर किशोरी छन्। तपाईँको जीवनको सुनिश्चितता भनेको मेरा छोराछोरीको जीवनको सुनिश्चितता पनि हो। त्यसै कारणले गर्दा म फेरि पनि दोहोऱ्याउँछु, सबभन्दा पहिला असल नियत भएका राम्रा मान्छेहरू नेतृत्वमा पुग्नु पर्यो। ती नेतृत्वमा पुगेका मान्छेले यो देशमा सबभन्दा पहिला भ्रष्टाचार हटाउने कदमहरू चाल्नु पर्यो। किनभने भ्रष्टाचार हामीले हटाउन सकेनौँ भने त्यसले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, हामीले पाउने सेवा हरेक क्षेत्रमा प्रभाव पार्छ। त्यो भ्रष्टाचार समाज यस्तो भइसक्यो कि हामीले भ्रष्टाचार गरेको कुरालाई पनि सामान्य रूपमा लिन थालिसक्यौँ। त्यसो हुनाले त्यो घटाउनको लागि मैले बारम्बार भन्ने गरेको छु, आज म यहाँ भन्न चाहन्छु। हेर्नुहोस्, यो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति शक्तिशाली छ नि, त्यो अनुसन्धान आयोगमा आजसम्म नियुक्त भएका धेरै प्रमुख आयुक्तहरू राजनीतिज्ञहरूले आफ्नो सुरक्षाको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, आफू भ्रष्टाचारको जालमा नपर्नको लागि नियुक्त गरेका। मैले भन्ने गरेको छु, हामी जस्ता मान्छे नेतृत्वमा पुग्यौँ भने यो देशमा इमान र क्षमता बोकेको एकजना मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने र अर्को 5 जना इमान र क्षमता भएको मान्छेलाई त्यहाँको आयुक्त बनाउने हो भने यो देशमा भ्रष्टाचारको ग्राफ यसरी ओह्रालो लाग्न थाल्छ। त्यति सजिलो पहिलो कदमको रूपमा त्यो त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। त्यसबाहेक माथिल्लो नेतृत्व नै सफा भएपछि तलकालाई फोहोर गर्न पनि गाह्रो हुन्छ। त्यो हुने बित्तिकै तपाईँले पढ्ने कलेजको क्वालिटी बढ्छ, तपाईँले पढ्ने स्कुलको क्वालिटी बढ्छ, हामीले पाउने सेवाको क्वालिटी बढ्छ र स्कुलको स्तरको बारेमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। यो देशमा सानो एउटा इक्जाम्पल, ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास प्रतिवेदनमा सबभन्दा तल परेका अछाम, बाजुरा, सप्तरी जस्ता जिल्लाहरू, कर्णालीका कयौं जिल्लाहरूमा बुढानी कण्ठ शैलीको 20वटा 50वटा स्कुल मात्रै स्थापना गर्न सकियो भनेदेखि र त्यो गर्नको लागि भएका सरकारी स्कुललाई त्यसमा रूपान्तरण गर्न सकियो भने आजभन्दा 10 वर्ष पछाडि उत्पादन हुने जनशक्ति अहिले उत्पादन हुन सक्ने भइरहेको जनशक्ति भन्दा 100 गुणा बढी दक्ष हुन्छ। र त्यो दक्ष जनशक्ति जब तपाईको भ्रष्टाचार न्यूनीकरण हुन्छ र यहाँ रोजगारीका अवसरहरू बढ्न थाल्छ, त्यो दक्ष जनशक्ति यही खपत हुन्छ र तपाईहरु जस्ता युवाहरूले ग्रेजुएट हुँदा 20,000 को तलब होइन, कम से कम पनि तपाईहरुले 40, 50, 60,000 को तलबको परिकल्पना गरेर तपाईहरु ग्रेजुएट हुन सक्नुहुन्छ र द्याट इज समथिङ डुएबल, गर्न सकिने कुरा हो। त्यसै कारणले गर्दाखेरि तपाईहरुको वास्तवमा भन्ने हो भने बाँकी जीवन हाम्रो लागि काठमाडौँमा एउटा मोटर चढेर हिँड्न कति पनि गाह्रो थिएन। हामी तपाईहरुको जीवनको लागि लडिरहेका छौं। तपाईहरुको जीवन भनेको मेरो छोराछोरीको जीवन हो, उनीहरुको भविष्यको लागि लडिरहेका छौं। धेरै धेरै धन्यवाद। एउटा दुईटा क्वेसन म यहाँ लिखित रूपमा आएको क्वेसनहरू राख्न चाहन्छु, त्यसपछि फेरि हामी देबाटरी जानेछौँ। हामीले सकेसम्म यो चुनाव केन्द्रित क्वेसन्सहरूलाई मात्रै हामीले यहाँ स्थान दिने प्रयत्न गरिराखेका छौँ। अहिलेलाई हामी यसको लागि फेरि यहाँ
हस् यो प्रश्न हामीलाई आउँनु पनि आएको छ। तपाईँले घोषणा पत्रमा त यसो गर्छु उसो गर्छु भनेर भन्नुभयो, तर तपाईँहरूको अहिले बहुमत हुने सम्भावना छैन भनेर। मैले हिजो इमेज च्यानलमा त्यही लाइभ टेलिभिजन इन्टरभ्यूमा भने घोषणा पत्र भनेको यो देशको लागि हामीले कस्तो दीर्घकालीन दृष्टि राखेका छौँ भन्ने कुराको सारांश हो। त्यसो हुनाले त्यसमा हामीले लेख्न आवश्यक छ र हामी यो पटक संसदमा बहुमत लिएर आउँछौँ भनेर संसदमा जाने छैन, त्यसमा हामी प्रश्न छौँ। तर यो पटक हामी राष्ट्रिय पार्टीहरू भने संसदमा उपस्थिति भएका सम्भवतः 6-8 पार्टीको बिचमा हामी पनि बस्छौँ र त्यति भयो भने यो पटक हामी हाम्रा एजेन्डाहरूको बारेमा आवाज बुलन्द गर्छौँ, सांसदको रूपमा नीति निर्माणमा सहभागी हुन्छौँ र सांसदको काम कर्तव्य अधिकारभित्र बसेर जे जति गर्न सकिन्छ सबै गर्छौँ र हामीले साँच्चीकै बहुमत लिएर सरकार बनाउने भएको आजको 5 वर्षपछि हो। तर अहिले बहुमत आउँदैन भनेर तपाईँले मत दिनु भएन भनेदेखि हामी 5 वर्षपछि पनि यो सरकारमा पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो पटक तपाईँहरूले हामीलाई राष्ट्रिय पार्टी बनाउनुको ठुलो महत्त्व छ। अर्को कृष्ण पोखरेलले बान्सोबाट भन्नुभएको छ, रविन्द्र सामुका नागरिक न्युज तथा तपाईँहरूको घोषणा पत्रमा विज्ञान र प्रविधिका क्षेत्रका कुनै पनि कुराहरू राखिएको पाइएन। मौलाई विज्ञान र प्रविधि क्षेत्रमा फड्को नमारी कुनै पनि देशले विकास गरेको पाइँदैन। म एमएससी गरेको मान्छेलाई नेपालमा केही मास्टर र टिचर बन्ने मात्रै विकल्प हो कि पछि पिएचडी बाहिरबाट गरेर आइएससी होइन, विज्ञान प्रविधि क्षेत्रमा केही पनि नगरेको भन्ने चाहिँ पुरै होइन। वास्तवमा भन्यो भने कुनै पनि पार्टीको घोषणा पत्र या प्रतिबद्धता पत्र भनेको देशको संविधान जस्तो नै हो, किनभने त्यस अन्तर्गत रहेर विभिन्न नीति नियम कानुनहरू जसरी बन्छ त्यसै गरी घोषणा पत्र अन्तर्गत रहेर भोलि नीति पत्रहरू बन्छ, त्यसमा विस्तृत विवरणहरू आउँछन्। घोषणा पत्रमा सबै कुरा हुँदैन, तर हामीले इन्जिनियरिङ क्याम्पसहरूलाई कसरी प्रबन्धन गर्ने, त्यहाँका विद्यार्थीहरूलाई कसरी अवसर दिनेदेखि लिएर विज्ञान प्रविधिका क्षेत्रहरूमा पनि हामीले विशेष ध्यान दिनै पर्ने हुन्छ, किनभने यो त विज्ञान र प्रविधिको जमाना हो। त्यसलाई नजरअन्दाज गरेर त देश विकास हुनै सक्दैन। त्यसमा हामी प्रश्न छौँ। पछाडि दिनु होला एउटा बाइक उहाँलाई क्वेसनको लागि। सर्वप्रथम रविन्द्र सरलाई नमस्कार, म हुकुम भयो। मेरो प्रश्न हजुरलाई, प्रदेश नेताहरूले 50,000 मन्त्री पाउन सक्छन्, तर हाम्रो स्पेसमा एउटा सेटेलाइट पठाउन सक्दैन र आकाश बेचिदिन्छन्। आजभन्दा 2 वर्ष अगाडिसम्म हाम्रो आकाश हामीसँगै थियो, तर अहिले हाम्रो आकाश हामीसँग छ। के हामी हाम्रो आकाश बेचिदिन सक्छौँ? हामीसँग पानी बग्छ, हाम्रो नदीनालामा पानी बग्छ, हामीले उपभोग गर्न पाउँदैन। हाम्रो देशको जनतासँग जमिन छ। प्राविधिक विषय हुनाले यसमा अहिले थप कुराहरू नबुझिकन म जवाफ दिन सक्ने स्थितिमा छैन। तर बाँकी विषयहरू जे उल्लेख गर्नुभयो त्यो चाहिँ साँच्चै असल नेतृत्वले यो देशलाई शासन गर्यो भनेदेखि त्यो धेरै समस्याहरू समाधान गर्न सकिने समस्या हुन्, त्यसमा त्यति ठुलो समस्या आउँछ जस्तो मलाई लाग्दैन। बिचमा आउनु होला। नमस्कार नेताजी, यो प्रश्न खास गरेर मेरो होइन, मेरो एकजना साथीको हो जो बाहिर बस्नु भएको छ। उहाँ यो फेदन भिडमा भित्र पस्न सक्नु भएन, अनि उहाँ अहिले यो मास्टर प्रश्न सुन्नु पनि घटाउने खालको स्वभाव छ, त्यसकारण म खेलाडी हटाइदिएको र प्रश्न उहाँ यसकारण पनि गर्नुभयो कि पैसा अलिकति चोटिलो छ। प्रायः भोटा पैसा सुन्ने मान्छेहरू भुइँमा अलिकति चोटिलो सुन्न डर पनि लाग्छ। यो देशमा त पैसा सुन्नेहरू पनि भोटा छन्, त्यसकारण भोटा पैसाहरू सुन्छ। पत्रकार भन्नुहरूमा एउटा कोही नेताको लिँदाखेरि यताउति त्यस्ता स्थितिहरूमा पैसा भोटा पैसाहरू नाच्नु सुनेको प्रायः सुन्छ। कोही अलिकति चर्को पैसा सुन्ने भोटा पत्रकार बढी श्वास आएर मैले बुझिराखेको छैन। अलि अगाडि आएर माइक नलिकन सोध्नुहुन्छ कि माइकमा अलिक विचार मलाई पनि त्यति बानी छैन, त्यसकारण छोटो प्रश्न राख्नु होला। कोहीसँग अलिकति राम्रो छ तर म छोटो कोसिस गर्छु। प्रश्न उहाँले लेखेर दिनुभएको थियो
अलि लामो छ त्यस कारणले चाहिँ यतिकै म आफ्नै शब्दमा राख्छु भन्ने प्रश्न उहाँ गराउनु भयो कि किनभने अहिले छुट्टी कोसिस किनभने यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा जस्ता व्यक्ति विदेशीमा चाहिँ प्रश्नोत्तर कार्यक्रम हुँदाखेरि कार्यक्रममा प्रश्न सोधिएको प्रश्नको उत्तर दिन नसकेर रिसाउँछन् भने झर्को गर्छन् भने उहाँ गराउनु पनि स्वाभाविकै हो हामीलाई एकदमै अमूल्य समय छ हामीले यो कार्यक्रममा 15 देखि 20 मिनटभित्रमा सिद्ध्याउनु पर्ने बाध्यता हामीसँग छ यो हल हामीले अब आधी घन्टाको लागि मात्रै पाएका छौँ त्यहाँ बिचको साथीलाई माग दिनु होला प्लिज मैले उहाँलाई पनि उहाँ विद्रोहिष्ट हो शेरबहादुर देउवा हुनु क्वेसन राख्नु होला प्लिज क्वेसन राख्नु होला रविन्द्र मिश्र सरको पार्टीमा जुन अहिले जस्तो चुनावमा उठ्दाखेरि जस्तै गगन थापा राजा भट्टराई त्यस्तो कि नजुलोस् सक्षम मान्छे छुट्टै उठोस् मेरो एउटा सुझाव दोस्रो अहिले हाम्रो चाहिँ रविन्द्र मिश्रजीको पार्टी भोलि राजा ज्ञानेन्द्रको चाहिँ सरकारसँग समन्वय हुन्छ या हुँदैन त्यो कुरो पनि यो मासमा प्रश्न बनाइदिनु होला र हजुरको विवेकशील पार्टीले चाहिँ एकदम राम्रो प्रगति गरेर यहाँ भएका सक्षम सब युवाहरू म सक्षम छु भन्ने एकजनाले 10 जनाको ग्रुप बनाएर हजुरको पार्टीमा चाहिँ प्रवेश गरोस् र यो आओ सबै देशभरि नै मेरो भन्ने खुसी हो सर नमस्कार म विरोध अधिकारी खासमा म यो काठमाडौँ बस्तीमा मेरो प्रश्न हजुरलाई के छ भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले एकदम ठुलो एक्सिडेन्ट गर्नुभयो क्या उहाँहरूले एक्सिडेन्टमा चाहिँ तपाईँले पहिलो पाइला चाहनुहुन्छ तर उहाँले हजारौँ पाइला अगाडिको कोसिस गर्नुभयो मैले तपाईँलाई एउटै पाइलाको कोसिस गर्न चाहन्छु यो तपाईँ यस्तो ठाउँमा पाइला चल्न खोज्दै हुन्छ कि तपाईँ त्यहाँ जानु पनि फस्नुहुन्छ निस्किन सक्नुहुन्छ तर तपाईँले त्यहाँ म फस्ने निस्किन्छु भने चाहिँ तपाईँले एउटा अफर दिनुभएको छ त्यसको लागि मलाई शुभकामनाहरू धन्यवाद र अर्को कुरो के रह्यो भने म मोरङ क्षेत्र नम्बर 1 को बाट भोट हाल्ने मान्छे मैले समानुपातिक अनुसार तपाईँलाई भोट हाल्न सक्छु किनकि तपाईँ प्रत्यक्षमा भोट भएन त्यो कारणले मैले तपाईँलाई भोट हाल्नु समानुपातिक हाल्नु भनेको यहाँ हामीले भोट हालेर तपाईँलाई जिताउनु तपाईँले के चिज त्यस्तो 10वटा सानो चिज भनिदिनुहोस् तपाईँले के गर्नुहुन्छ जुन कामले गर्दाखेरि म मोरङ क्षेत्रमा 1 मा समानुपातिक भोट हाल्छु तपाईँले मैले समानुपातिक भोट हालेँ रविन्द्रजीले उहाँको पार्टीले जित्यो र उहाँले जित्नु उहाँले दोस्रो काम गरेर देखाउनु 1 सालमा दोस्रो काम गरेर देखाउनु जुन कामले गर्दाखेरि म उहाँ गरेर उहाँको मान्छेलाई कन्भिन्स गर्न सक्नु आउँदो चुनावमा तपाईँलाई भोट हाल्नु सक्नु तपाईँ यस्तो दोस्रो चिजको भन्नु जुन बेसिक तपाईँले बेसिक पढ्न मैले जानु परेको त्यो दोस्रो मलाई कुरा भन्नु जुन कारणले समानुपातिक धन्यवाद मैले पहिला पनि भने योबाट हामी संसदमा सरकार चलाउनुको लागि काबिज छैनौँ त्यसको लागि हामी गर्न सक्छौँ भनेर म भन्दिनँ तर हामीले गर्न चाहेका कुराहरू बारेमा चाहिँ भन्छु सबभन्दा पहिला तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि कलेजको परिधिभित्र तपाईँलाई हामीले राजनीति गराउँदैनौँ किनभने पहिलो काम तपाईँको पढ्ने तपाईँ सचेत नागरिक हुनुहुन्छ कलेजको बाहिर तपाईँ राजनीतिमा चासो राख्न सक्नुहुन्छ तपाईँलाई हामी सँगसँगै तपाईँमा आम्दानीको सोच नभइकन तपाईँलाई पूर्णकालीन कार्यकर्ता पनि हामी बनाउँदैनौँ हामी सरकारमा गयौँ भने हामी सुशासनलाई प्रवर्तन गर्छौँ त्यसै गरी हामी अघि पनि मैले भने कुन चाहिँ देशमा एउटै कार्यालयमा 5वटा युनियनको बोर्ड राखेर त्यो कार्यालयले प्रवर्तन गरेको छ हामी डाक्टर इन्जिनियर तपाईँको वकिल पत्रकार यस्ता पेसागत सङ्गठनहरू बनाउँदैनौँ त्यसपछि हामी भ्रष्टाचार न्यूनीकरणको लागि जोरदार रूपमा काम गर्छौँ र हामी फोकस प्लानिङमा विचार गरेर फोकस प्लानिङ भनेको म तपाईँलाई उदाहरण दिन्छु यो धेरै देशहरूले बेला गर्ने गर्छन् र मैले सामान्यतया दिने गरेको उदाहरण चाहिँ दक्षिण कोरियाको सोल बुसान राजमार्गको हो जुन 1960 मा मैले त्यसको उदाहरण दिनुको कारण छ किनभने 1960 को दशकतिर सोल दक्षिण कोरिया हाम्रो आर्थिक स्थिति झन्डै उस्तै थियो आज उसको पर क्यापिटल इन्कम $20,000 भन्दा माथि छ हामीले चाहिँ त्यो अवधिमा हाम्रो पर क्यापिटल इन्कम $750 भन्दा माथि गएको छैन र त्यतिबेला 1960 मा उनीहरूले सोल बुसान राजमार्ग
देशको त्यो वर्षको 50% भन्दा बढी बजेट एउटै राजमार्गको लागि लगाए, तर त्यो राजमार्गले दक्षिण कोरियाको अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गर्यो। हो, त्यसै गरी हामी पनि यदि शासन सत्तामा हुने हो भने यो देशमा कृपया त्यहाँ कुरा धेरै हल्ला नगरिदिनुहोस् है। हामी पनि शासन सत्तामा हुने हो भनेदेखि त्यसै गरी फोकस प्लानिङ गरेर केही यस्ता आयोजनाहरूमा हात हाल्छौँ जसले यो देशको अर्थतन्त्रलाई आमूल रूपमा परिवर्तन गर्नेछ। हामी नेपाल बन्द गर्ने जति पनि दुष्प्रयासहरू छ त्यसका विरुद्ध फौजदारी अभियोग चलाइनु पर्छ भनेर भन्छ। 10 जना 15 जना उभिएर बाटो बन्द गर्ने, प्रहरी छेउमा उभिएर बसेर हेर्ने, यसरी पनि कहिले देश विकास हुन्छ। हामी त्यसै गरी तपाईको वातावरण संरक्षण र पूर्वाधारको क्षेत्रमा विशेष ध्यान दिन्छौँ र त्यसै गरी हामी यो देशको शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले अत्यन्तै बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने शिक्षित र स्वस्थ जनशक्तिले मात्रै देशको निर्माण गर्ने हो। त्यसै भएर हामीले कल्याणकारी राज्यको अवधारणालाई अंगीकार गरेका छौँ। कतिपयले कल्याणकारी राज्यको अवधारणालाई परनिर्भरताको अवधारणा भन्छन्, त्यो होइन। युरोपका धेरै देशहरू, समुन्नत देशहरूले राज्यलाई कल्याणकारी बनाएका हुन्छन्। त्यो भनेको के हो भने लोकतन्त्रमा आधारित कल्याणकारी राज्यले राष्ट्रिय पुँजी निर्माण गर्नको लागि उद्योगी व्यवसायीहरूलाई व्यापक रूपमा प्रवर्धन गर्छ, तर साथसाथमा आफ्नो खुट्टामा आफै उभिन नसक्ने जनशक्तिलाई राज्यले सहयोग पुर्याएको हुन्छ। त्यो भनेको अनाथहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू हुन्छन्, अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्। यहाँ अगाडि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। म गर्वको साथ भन्न सक्छु यो देशमा कतिवटा राजनीतिक दल होला जसको पार्टी कार्यालयमा अपाङ्गता भएका व्यक्तिको लागि पहिले नै व्यवस्था गरेर त्यो के बनाउनु भन्छ त्यसलाई र्याम्प बनाइएको होला। हाम्रो पार्टीको अफिसमा हामीले र्याम्प बनाएका छौँ र हाम्रो फ्रन्ट डेस्क अफिसरले अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। यो देशको फुटपाथ हामीले जस्तो बनाएको छौँ, हामी मध्ये आफ्नो परिवारमा अपाङ्गता भएको व्यक्ति भएको भए थाहा हुन्थ्यो त्यसको पीडा के हुन्छ भन्ने। यो देशमा हामीले जस्तो टोयलेट बनाएका छौँ, जस्तो कार्यालयहरू बनाएका छौँ, हाम्रो परिवारमा कोही यस्तो व्यक्ति भइदिएको भए हामीलाई थाहा हुन्थ्यो त्यसको पीडा। त्यस हुनाले राज्यलाई जब हामी कल्याणकारी बनाउँछौँ यस्ता विषयहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसबाहेक अरू धेरै कुराहरू छन् र यी विषयहरू मलाई लाग्छ तपाईलाई आफ्ना साथीहरूलाई यिनीहरूले गर्छन् भनेर विश्वास दिलाउनु पर्याप्त हुन्छ। तर म तपाईलाई फेरि पनि के भन्छु भने यस्ता विषयहरू अन्य पार्टीका नेताहरूले नै आएर उठाउन सक्छन्, तर तिनका आँखामा हेरेर तपाईँ निर्णय गर्नुहोस्। तिनीहरूको नीतिसँग, तिनीहरूको शब्दसँग, तिनीहरूको कर्म मिल्छ मिल्दैन त्यो तपाईँले निर्णय गर्नुहोस्। दुईजना सहयोगी हातहरू म यहाँ नाम पढ्न चाहन्छु। प्रवेश राईले रु 555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी बलराम सापकोटाले रु 1000 रुपियाँ यो अब बाहिर अगाडि ल्याइदिनु होला। हामीसँग थोरै समय छ, हामी पछाडि फेरि त्यसको अन्तर्क्रिया गर्दैछौँ। यहाँ एकजना अगाडि हुनुहुन्छ। ओम पुनश्च पूर्णमादाय पूर्णमेवावशिष्यते। मेरो प्रश्न चाहिँ भूमण्डलीकरण र संरक्षणवादसँग सम्बन्धित छ। म चाहिँ रमेश चाँदनै, म दृष्टिविहीन हो। मेरो प्रश्न चाहिँ नेपाल जस्तो पर्यटनले भनेको पर्यटकीय इन्डस्ट्रीहरू मौलाउने देशमा ग्लोबलाइजेसनले चाहिँ नेटिभ कल्चरहरू जान्छ कि त्यसको लागि चाहिँ यो संरक्षणवाद जसलाई प्रोटेक्सनिजम भन्छन्, यो ग्लोबलाइजेसन र प्रोटेक्सनिजम कुन अप्नाउँछ यो पार्टीले र चाहिँ नेपाल एज अ सफ्ट पावरको रूपमा जान सक्ने सम्भावना कस्तो छ? किनभने त मिलिट्री पावर त अब लगभग अफगानिस्तानको इराकको पछि गइसक्यो। नेपाल एज अ सफ्ट पावर र कन्ट्राडिक्सन चाहिँ यो ग्लोबलाइजेसन र प्रोटेक्सनिजम सम्बन्धी पार्टीको धारणा के हो भनेर जानकारी। तपाईले विदेश नीतिको बारेमा प्रश्न गर्न खोज्नु भएको हो। हजुर, हामी ग्लोबलाइजेसनको बारेमा एउटा कुरा के हामीले इन्कार गर्नुहुन्न भने
यो विश्वव्यापीकरणको समय हो र त्यसलाई उल्टाउँछु र देशको सीमाभित्र मात्रै आफूलाई बाँधेर देशलाई समृद्ध बनाउँछु भनेर हामीले सोच्न दिँदैन। संसारका कुनै पनि विकास गरिरहेका विकसित राष्ट्रहरूले त्यो गरेका छैन। तर त्यसको साथमा देशभित्रका धर्म, संस्कृति, मूल्य, मान्यता सबैको जगेर्ना गर्नु, हाम्रो संस्कारलाई जगेर्ना गर्नु हाम्रो दायित्व हो। किनभने हाम्रो परिचय सबै त्यसैमा आधारित छ। त्यसै कारणले गर्दाखेरि त्यसलाई हामीले अंगीकार गर्नुपर्छ, त्यसलाई प्रबन्धन गर्नुपर्छ। जहाँसम्म विदेश नीतिको कुरा छ, हामी दुईटा अत्यन्तै द्रुत गतिमा विकास गरिरहेका र शक्तिशाली बनिरहेका राष्ट्रहरूको बीचमा छौँ। तिनीहरूका विरुद्ध व्यक्तिगत स्वार्थको लागि र पार्टीगत स्वार्थको लागि नयाँ बारिशमा उभिएर म मालिकसँग कुरा गर्छु भनेर अथवा सुरुङ युद्ध गर्छु भनेर अथवा तथानाम गाली गरेर हाम्रो देशको कहिले पनि भलो हुनै सक्दैन। हाम्रो भलो कसरी हुन्छ भने यी दुवैसँग समदूरीको सम्बन्ध होइन, समनिकटताको सम्बन्ध राखेर मात्रै हाम्रो भलो हुन्छ र यी दुवै राष्ट्रसँग हामीले सन्तुलित रूपमा व्यवहार गर्न सक्यौँ भने मात्रै हाम्रो भलो हुन्छ। हाम्रो भलो विभिन्न देशका दूतहरूलाई प्रधानमन्त्री भइसकेका व्यक्तिले बजेट कक्षमा खाडै प्रवेश दिएर अथवा विभिन्न देशका मन्त्रीहरूलाई प्रधानमन्त्री भइसकेका व्यक्तिले होटेलमा लाम लागेर फेट्न गएर हाम्रो देशको भलो हुँदैन। त्यसै हुनाले पहिला हामी स्वाभिमानको धरातलमा उभिएर नाक ठाडो पारेर सबैसँग सौहार्दतापूर्वक, सौम्यतापूर्वक व्यवहार गर्न सिकौँ। स्वार्थभन्दा माथि उठौँ। परराष्ट्र मन्त्रालयले गरेको निर्देशिका पालना गरौँ, हाम्रो भलो हुन्छ र त्यसपछि हामीले यो परराष्ट्र नीतिलाई पनि सन्तुलित राख्न सक्छौँ। धन्यवाद। नमस्कार, म प्रदीप रिजाल। एकैचोटि यहाँ अघिदेखि हामी राख्नु भएको छ, उहाँलाई दिउँ न यहाँ अगाडि पनि एकैचोटि प्रदीपजी। महिलाहरूलाई एकदमै थोरै क्वेसनहरू आइराखेको छ, कृपया दिन सक्नुहुन्छ भने महिलाहरूलाई पनि सहभागी गराउनु होला। उहाँलाई नै गरौँ। महिला त्यहाँ उभिनु भएको छ एकजना। हजुर धन्यवाद। नमस्कार रविन्द्र मिश्रज्यूलाई। धेरै खुसी लाग्यो यहाँको आजको यो नृत्य कार्यक्रममा उपस्थित हुनु पाएँ र शुभकामना पनि दिन चाहन्छु। अलिकति यहाँको अभिक्रियामा योभन्दा अगाडिको प्रश्न, मोडको भाइको प्रश्नको जवाबमा यहाँले वेलफेयर अप्रोच गर्न चाहन्छौँ र मलाई कता कता चिसो पनि पर्छ त्यो वेलफेयर अप्रोचको कुरा गर्दाखेरि। हुनसक्छ मेरो बुझाइ त्यति पूर्ण नहुन सक्छ नि तपाईँको अनुभव गर्दाखेरि। वेलफेयर अप्रोचले हामीलाई विचारको बनाउँदैछ कि राइटनेस अप्रोच हामी के चाहन्छौँ, अपघात भएका व्यक्तिहरूले उहाँहरूले के चाहनुहुन्छ, महिलाले के चाहनुहुन्छ, अरूको विषय के चाहनुहुन्छ, त्यो हेरेर एकचोटि वेलफेयर अप्रोच बास्केट अप्रोचबाट आउँदाखेरि हाम्रो अधिकार के हुन्छ एउटा कुरा। अर्को, हामी एउटामा अहिले ट्रान्जिसनल फेजमा भएको महिलाको हैसियतबाट एउटा प्रश्न के सोध्न चाहन्छु भने यदि तपाईँ लगायत तपाईँका साथीहरूले जितेर गएको खण्डमा ट्रान्जिसनल फेजमा भएको हामी जस्ता महिलाहरू, मेरो मात्र उमेरको भन्दै छैन, मेरो सासूदेखि लिएर मेरो छोरी मसँग अहिले हामी ट्रान्जिसनल फेजमा छौँ। स्ट्रक्चर चेन्ज भइसकेको छैन, तर हामी चेन्ज हुन जान्छौँ। हामीले कसरी इन्स्योर गरौँ कि तपाईँको पार्टीले जितेर आएको खण्डमा हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तनको प्रत्याभूत चाहिँ हामी गर्न सक्छौँ भनेर। धेरै धेरै धन्यवाद। तपाईँ नाम के भन्नुभयो? हजुर मेरो नाम निर्जला भट्टराई, म यही 1 नम्बर क्षेत्रको भोटर। निर्जलाजी धेरै धेरै धन्यवाद। यो वेलफेयर एप्रोचको अर्थ तपाईँले भनेको जस्तो परनिर्भर बनाउने हुँदै हुँदैन। किनभने युरोपको धेरै देशमा, स्क्यान्डिनेभियन त पुरै भएन, नर्वे, स्विडेन, फिनल्यान्ड भनेर जस्तो देशहरूको पुरै भएन, तर जर्मनी, युके, न्युजिल्यान्ड, क्यानाडा सबै देशहरूमा यो वेलफेयरका मेजर्सहरू, प्रावधानहरू राज्यले इन्कर्पोरेट गरेको हुन्छ। त्यो राज्यले वेलफेयरका प्रावधानहरू इन्कर्पोरेट गर्नुको अर्थ के हो भने
तपाईँ 75-80 वर्ष हुँदाखेरि मेरा छोराछोरीले मेरो लागि त्यति बेला स्वास्थ्यको लागि खर्च गर्दैलान् कि नगर्दैलान् भनेर तपाईँले चिन्ता गर्नु पर्दैन, किनभने त्यो राज्यको दायित्व हो र त्यो गर्न नसकिने काम होइन, त्यो गर्न सकिने काम। तपाईँ अत्यन्त विपन्न हुनुहुन्छ र तपाईँ या मेरो परिवारमा कोही अपाङ्गता भएको भगवान नाथले जन्मियो भनेदेखि उहाँहरूलाई पहाडमा कसरी पढाउने भनेर चिन्ता गर्नु पर्दैन, त्यो राज्यको दायित्व हो। यस्ता किसिमका विभिन्न मेजर्सहरू राज्यले लिनै पर्छ, किनभने त्यो देशभित्र जन्मिएको नागरिकको हितमा सबभन्दा ठुलो दायित्व राज्यको हुन्छ र हाम्रो जस्तो देशमा त त्यो दायित्व राज्यले निर्वाह गर्नै पर्छ। तर त्यसो गर्दाखेरि अपाङ्गता भएको व्यक्तिको आवाज के हो, महिलाको चाहना के हो भनेर छलफल हुँदैन होइन, त्यो हुनुपर्छ, त्यो एकदमै हुनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। त्यसै भएर विवेकशील साझा पार्टीमा त हामीले महिलाहरू राजनीतिमा महिला भनेर वास्तवमा बहसको श्रृङ्खलै सुरु गर्न आइसकेका थियौँ। पछि हामी एकता वातावरण गएपछि यो चुनावको सबै आएपछि हामीले अलिकति रोक्यौँ र हामी त हाम्रो चाहना अनुसार हुने हो भने हामी विवेकशील साझा पार्टीमा महिलाहरूको सहभागिता सबभर बढोस् भन्ने चाहन्छौँ, ताकि देशका 50% महिलाहरूको आवाज नागरिक मुखरी होस् भन्ने हाम्रो चाहना हो। र तपाईँले महिला अधिकारको बारेमा जुन कुरा उठाउनु भयो, अधिकारको बारेमा त हेर्नुहोस्, यो महिला अधिकारको बारेमा फेरि पनि विवेकपूर्ण कुरा गर्ने, महिलाहरूलाई अधिकारबाट वञ्चित गर्ने भन्ने त प्रश्नै हुँदैन। हाम्रो त निरन्तरको प्रयास, यहाँ पनि हाम्रा महिला साथीहरू हुनुहुन्छ केन्द्रीय समितिको विवेकशील साझा पार्टीको, त्यसै गरी अरू महिलाहरू राजनीतिमा आउन चाहनुहुन्छ भने हामी सधैँ स्वागत गर्छौँ। अहिले हाम्रो प्रादेशिक उम्मेदवार पनि उहाँले कुन कन्फिडेन्सका साथ आफूलाई प्रस्तुत गरेर जानुभयो देखिहाल्नु भयो। उहाँका म भनिदिए पनि केही फरक पर्दैन होला, सार्वजनिक भइसकेको हो। उहाँको बुवा चाहिँ काङ्ग्रेसको भूतपूर्व गृह राज्य मन्त्री हो काङ्ग्रेसबाट, तर उहाँ बुवाले दिएको बाटोबाट यो देश बन्दैन भनेर अहिले हामीसँगै हुनुहुन्छ र हामी त्यस कारणले गर्दाखेरि उहाँ एकदम शिक्षित सक्षम महिला हामी सँगसँगै हुनुहुन्छ। त्यसै गरी अरू महिलाहरू हुनुहुन्छ, हामी त्यसलाई सधैँ प्रबन्धन नै गर्छौँ। त्यति नै, धेरै धेरै धन्यवाद। हामीले अब यहाँ सबभन्दा अगाडि अपाङ्गता भएको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग उहाँको चाहिँ भूकम्प प्रभावित जिल्ला पनि म आफू पनि भूकम्प प्रभावित नै छु अहिले। अहिलेसम्म अब सबै कुराहरू सुनियो, यो चुनावी सभाहरू पनि धेरै सुनियो देखियो होइन, सबै कुराहरू सुनिँदै आएका छन्। अनि यो अपाङ्गता भएको या फरक क्षमता भएको जीवनशैलीको बारेमा धेरै सुनेको छैन। यो सोसियल मिडियामा पनि हजुरको सुनाइ छ या कुनै पनि दलको सुनाइ छ। हजुरले चाहिँ यो अब हामी जस्ता अपाङ्गता भएका या फरक जीवनशैली भएका व्यक्तिको जीवनशैली र हजुरको चुनावी योजना र चुनावपछिको राष्ट्र निर्माण योजनामा कसरी जोड्नु भएको छ? चुनावपछि अब सरकारमा गएर हामीले नीतिगत परिवर्तन गर्ने सम्भावनाहरू अहिलेलाई लिनु छ, तर अपाङ्गता भएका व्यक्तिहरूको बारेमा त हामी अत्यन्तै संवेदनशील छौँ। मैले भनिहालेँ, हाम्रो पार्टीको अफिस बनाउँदा नै हामीले र्याम्प बनायौँ र हामीले खोलेर अपाङ्गता भएको व्यक्तिलाई हाम्रो अफिसमा सँगै अहिले काम गरिराख्नु भएको छ। अहिले त्यसै गरी भोलि यदि हामी सरकारमा हुने हो भने विश्वास गर्नुहोस्, तपाईँ जस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि यहाँ दर्जनौँको सङ्ख्यामा जसको घरमा सहयोग छैन आश्रय स्थलहरू बन्नेछ र हामीले बनाउने फुटपाथ, हामीले बनाउने सरकारी कार्यालय, हामीले बनाउने टोयलेटहरू, हामीले निर्देशन दिएर बनिने यस्ता किसिमका हलहरू सबै अपाङ्गता मैत्री हुनेछन्। यो कुरा मजाले ग्यारेन्टी गर्छ। महिलाहरू कोही हुनुहुन्छ भने महिलाहरूले सकेसम्म ग्राहक राख्नु। अब हामी कार्यक्रममा अत्यन्तै अन्तिम अवस्थामा आइरहेका छौँ। यहाँहरू धेरै यो माया संवाद उहाँप्रति नै हो भन्ने हामीले बुझिराखेका छौँ।
जर्मनीको एउटा साइलेन्स गर्ने एउटा स्कुलमा मैले एउटा इमेल लेखेँ। त्यो इमेलले मलाई के भन्नु तपाईँको देशको सरकारबाट स्टेट लेभलको कुनै एउटा मन्त्रालयबाट यो इमेलमा भेरिफिकेसन गरिदिनु पऱ्यो कि तपाईँको बच्चाले काम सुन्दैन भनेर। त्यसपछि चाहिँ नाम के भन्थ्यो, सामान्य शासन मन्त्रालयमा जोइन्ट सेक्रेटरी हुन्छ र अहिले निर्वाचन क्षेत्रबाट समितिको सभापति हुन्छ। त्यसपछि उहाँले भेरिफिकेसन गर्यो भने तपाईँको बच्चालाई म स्कलरसिप दिन्छु भनेर आयो र म त्यो लिएर उहाँसँग गएँ। उहाँले पहिलो दिन भन्नुभयो म आज मिटिङमा बिजी छु, अर्को दिन आउनु होला, अर्को दिन गएँ, अर्को दिन पनि बिजी हुन्थ्यो। त्यस्तै गर्दै गर्दै 1 महिना भयो। उहाँ अहिले निर्वाचन बिजी छु भन्नुहुन्छ र उहाँले मेरो भेरिफिकेसन लिएर गरिदिनु भयो। र भोलि तपाईँ त्यसको कुरामा के हुँदा तपाईँको मातामा ती कर्मचारीहरूले यसरी झुमै कर्मचारी रहन्छन् कि रहँदैनन् त्यो मलाई जवाब दिनु। तपाईँमा पहिलो कुरा त तपाईँको कान नसुन्ने छोरीको उपचारको लागि तपाईँले जर्मनीमा इमेल लेख्नुपर्ने स्थिति नहोस् भन्नको लागि नै हामीले कल्याणकारी राजनीति हामी स्पष्ट छौँ। फेरि पनि म भन्छु, जुन परिवारलाई परेको हुन्छ उसले मात्रै त्यो महसुस गर्न सक्छ। आफै नपरुन्जेलसम्म हामीलाई पनि त्यस्तै पर्न सक्छ भनेर अनुभूत नै गर्न सक्दैनौँ। त्यो संवेदना विहीनताको कारणले गर्दाखेरि हामीले यस्ता विषयहरूलाई गम्भीरतापूर्वक लिएकै छैनौँ। हामी लिन्छौँ र त्यस्ता किसिमका नागरिकहरूको लागि हामी विशेष व्यवस्था गर्छौँ। त्यो गर्न सकिने पहिलो कुरा। दोस्रो कुरा, सुशासन भनेको कर्मचारीले सेवा दिने, त्यसै भएर हामीले सेवक सरकार भनेर भनिरहेका छौँ। अहिलेसम्मको स्थिति के हो भने तपाईँ कहीँ जानुभयो भनेदेखि भोलि आऊ भन्दै नपर्ने विषयलाई चिठी लिएर भोलि आउनुहोस् भनिएको हुन्छ। भोलि जाँदाखेरि उहाँ आज कार्यालय आउनु भएको छैन भनेर भनिएको हुन्छ। पछि जाँदा उहाँ आज हाकिम साहबसँग एकछिन बाहिर जानु पर्यो भनिएको हुन्छ। यो यसरी हामीले करप्ट बनाइसक्यो होल सिस्टमलाई। यसलाई पूर्ण रूपमा ओभरअल गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति नआउनको लागि सबभन्दा पहिलो सुरुवात चाहिँ राम्रा मान्छेहरूलाई नेतृत्वमा पुर्याउनु पर्यो। तिनले परिवर्तनको आभासहरू दिनुपर्ने थाल्नु पर्यो। जसरी कुनै स्कुलमा राम्रो प्रधानाध्यापक हुँदा सरकारी स्कुलमै किन नहोस् त्यसको नतिजा उत्कृष्ट आउँछ। जसरी कुनै व्यवसायमा नेतृत्व राम्रो भइदियो भने तलका कर्मचारीहरूले इमानदारीपूर्वक काम गर्छन्, भ्रष्ट हुन सक्दैन। हो त्यसै गरी यो देशको नेतृत्वमा पनि राम्रा मान्छेहरूलाई नागरिकहरूले जबसम्म पठाउन सक्दैन र जबसम्म हाम्रा नागरिकहरूको दशकौँदेखि राजनीतिले रङ्गाइएको मन बदलिँदैन र उनीहरूको मत बदलिँदैन, उहाँ जस्ता महिलाहरूले दुःख पाउने क्रम रोकिँदैन र त्यो चाहिँ हामी बदल्छौँ भनेर आएको नै त्यसैको लागि हो। धेरै धन्यवाद। नेपाल विश्वमै प्रेरणादायक व्यक्ति आदरणीय रविन्द्र विष्टज्यूलाई नमस्कार र चुनावी अभियानमा उहाँलाई धेरै शुभकामना। म प्रदेश नम्बर 7 कैलालीको मान्छे हो, यहाँ पढ्छु, निम्बुवा क्याम्पसको स्टुडेन्ट हो। जति पनि विदेशीहरूले नेपाली राजनीतिज्ञको एउटा रिसर्च गरे, उहाँहरूको रिसर्चले के देखायो भने नेपाली राजनीतिज्ञहरू ट्रान्सफर्मेसनल पोलिटिक्समा हिँडे तर उनीहरूले ट्रान्जिसनल पोलिटिक्स गर्न सक्दैन। यो स्पष्टै जुनसुकै अध्ययनले पनि देखाएको छ। र अहिले रविन्द्र मिश्रजीले BBC नेपाली सेवा छोडेर राजनीतिमा आइसकेपछि समग्र नेपालले उहाँबाट अब ट्रान्जेक्सन ट्रान्सफर्मेसन होइन यो पोलिटिक्सको आशा गरेको छ। तर समस्या चाहिँ के छ भने सहरमा कोही मान्छेहरू आफ्नो पेसा व्यवसाय प्रगतिको लागि हिँडेका हुन्छ, तर गाउँमा एउटा स्कुल लेभलमा पढ्ने विद्यार्थी पनि म कङ्ग्रेसको, म माओवादीको, एमालेको, उहाँहरू अहिले पनि एकताको बिना बतबन्द र मलामीको गइदिने स्थिति छ। यस्तो कुसंस्कृत राजनीतिले जरा गाडेको देशमा रविन्द्र मिश्रजीसँग के स्पष्ट चाहिँ कसरी चाहिँ यो राजनीतिको जरा गाड्न सकिन्छ भन्ने आधार
पार्टी कसैलाई त्यो पार्टी बनाइदियो र त्यसलाई स्वाभाविक मान्न थाल्यो, जनजाति बनाइदियो हामीले। त्यसले यो सिङ्गो देशको समृद्धि र परिवारको समृद्धि र परिवारको हितलाई पूर्ण रूपमा ठाक गरेको छ। हामी त्यसै गरेर के हुनेछौँ भने हामी कसैलाई जन्मजात विवेकशील साझा बनाउन चाहँदैन, तपाईँहरू सबै नागरिक बनाउन चाहन्छौँ हामी तपाईँहरूलाई, र जसलाई राजनीतिक रूपमा अगाडि बढ्न रुचि छ उहाँहरू मात्रै राजनीतिक रूपमा हामीसँग आबद्ध हुनुहोस् भनेर भन्छौँ। नत्र भए नागरिकले गर्ने भनेको गुण र दोषको आधारमा मतदान गर्ने। त्यसै कारणले हामी सुरुवातै विद्यार्थीमा राजनीति गर्दैनौँ, शिक्षकमा राजनीति गर्दैनौँ, प्राध्यापकमा राजनीति गर्दैनौँ, कर्मचारीमा राजनीति गर्दैनौँ, पत्रकारमा राजनीति गर्दैनौँ। यस्ता किसिमका पेसागत सङ्गठन हाम्रो हुने छैन। हामी यसमा तपाईँले ताली दिनुहुन्छ, किनभने यो देशलाई ध्वस्त पारेकै जहाँ राजनीति गर्नु हुँदैन त्यहाँ राजनीति गरेर हो, र जहाँ राजनीति गर्नुपर्छ त्यहाँ राजनीति नगरेर। त्यसै कारणले गर्दा हामी यति कुरालाई ट्र्याकमा लिएर आयौँ भने यो देशको चरित्र हामी जीवनकालमा परिवर्तन हुन थाल्छ। त्यसमा केही मत नै छैन र सबभन्दा पहिलो स्थिति त्यही नै। धन्यवाद। नमस्कार, म सरोज अर्याल, अन्तर्राष्ट्रिय सम्बन्धको कुनै विषयको म विद्यार्थी पनि हो। मेरो रविन्द्र मिश्रज्यूलाई प्रश्नभन्दा पनि एउटा टुलटुली छ। यो विकासका कुरामा त यहाँले एउटा स्पष्ट भिजन दिइसक्नुभएको छ, यसमा म दोहोऱ्याउन चाहेँ। एउटा विवेकशील साझाले संसदमा गर्ने प्रतिनिधित्वको विषयमा अलिकति मलाई टुलटुली लागिरहेको छ। यहाँले बारम्बार भनिरहनु भएको छ हामीलाई यसपालि राष्ट्रिय पार्टी बनाउनुहोस्, अर्को पटक हामी बहुमतको सरकार चलाउने हाम्रो चाहिँ त्यो लक्ष्य छ। राष्ट्रिय पार्टी बन्नको लागि एउटा सिट संसदमा 3% थ्रेसोल्ड बनाउनु पर्यो। यसमा अहिले म पसलमा चिया पसलमा के अलिकति कुराकानी चलिरहन्छ भने म धेरै ठाउँमा काठमाडौँमा डुब्दा विवेकशील साझाले रविन्द्र मिश्रलाई संसदमा पठाउने गर्दा सङ्घले उज्जवल थापालाई पनि आफ्नो साथमा लिएर काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रलाई विजयी बनाउने र समाजवादी कोटामा त लगभग सुनिश्चित जस्तो मानिन्छ, सेल्फ लिडिङ मानिन्छ। त्यसमा उज्जवल थापालाई पनि समावेश गराएर दुईजना हातमा हात काँधमा काँध समाएर संसदभित्र दुईजनाको गुन्जामा आवाज चाहिँ फरक पार्टी भन्ने छ। अहिले हेर्दा रविन्द्र मिश्रज्यूको पछाडिमा आक्रमण देखिन्छ, उहाँले जित्ने धेरै अहिले अगाडि नै पुग्नु भएको छ। यो एउटा सिनाइ कस्तो देखियो भने उज्जवल थापाको अहिले हामी त्यो फ्रेन्ड बोल्नुपर्दा उज्जवलजीको देखि सिओ देखिरहेको रविन्द्र मिश्रको देखिरहेको छ। यसले गर्दा जुन हिजोको विवेकशील थियो पछि साझा यहाँ मत हुनुभयो र आज कता कता त्यो विवेकशील नै त्यो रिङबाट अलिकति आउट भएको जस्तो अहिले जनताले बुझिरहेका छन्। किनकि यहाँले एउटा राम्रो असल राजनीतिको जुन परिभाषा दिइरहनु भएको छ। म यहाँको समाजवादी कोटामा 1 नम्बरमा विभिन्न पार्टीका स्वाद राखेर आइसक्नु भएको मोहरा पन्थी हुनुहुन्छ। यसले गर्दा कतै कतै फेरि यसमा पनि पब्लिक क्वेसन राइज गर्न सक्ने ठाउँ छ कि यसलाई प्रश्न पार्न दिनुहुन्छ? मैले बुझेँ। सबभन्दा पहिलो कुरा त उज्जवल थापा लगायत हाम्रा धेरै साथीहरूले तपाईँहरूको जस्तै स्नेह पाउनु भएपछि र देशभरि यो तरङ्ग फैलिएपछि जित्नुहुन्छ भन्ने हाम्रो विश्वास हो, सबभन्दा पहिलो। दोस्रो कुरा, सुरुमा वास्तवमा भन्ने हो भने म चाहिँ चुनाव नलड्ने, उज्जवलजी चुनाव लड्ने, उज्जवलजी पहिल्यैदेखि चुनाव लड्ने कुरामा दुईवटा हुन्थ्यो, उज्जवलजी चुनाव लड्ने भन्ने किसिमको कुरा थियो। तर पछि पार्टीकै साथीहरूले होइन तपाईँले चुनाव लड्नुपर्छ, तपाईँ चुनाव लड्दाखेरि पार्टीको लागि राम्रो हुन्छ र त्यसले चाहिँ साँच्चै हाम्रो उद्देश्य हासिल गरेर सफल पुग्छ भनेपछि म पनि चुनाव लड्ने निर्णय भएको हो। त्यस हुनाले मलाई के लाग्छ भने पार्टीका संयोजक दुवैजना चुनावबाट भागेनन् र साँच्चै फिल्डमा आए भनेर भन्दा त्यसले हाम्रो वजनलाई जति बढाएको छ त्यति सम्भवतः हामीमध्ये एकजना समाजवादीमा बसेको भए बढ्ने थिएन होला। त्यसै कारणले गर्दाखेरि हामी दुवैजनाले चुनाव लडेको ठिक छ भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि यसमा अलिकति भिन्नता हुन सक्छ र समानुपातिकबाट पनि हाम्रा दस्ता साथीहरू समानुपातिकमा पर्नु भएको छ, राखिएको छ। उहाँहरूको क्षमता, उहाँको इमान हाम्रो भन्दा कम छैन र हामी सबै संसदमा पुगेपछि धेरै राख्नुहोस् तपाईँको आवाज शानदार रूपमा पुग्छ।
नमस्कार रविन्द्र मिश्रज्यू, मेरो प्रश्न चाहिँ के भनेदेखि तपाईँको अहिलेको सङ्गठनको जुन इकाइ छ, सङ्गठनको जुन आयतन छ, त्यही आयतनले हजुरले जुन महत्त्वाकांक्षा राख्नु भएको छ अथवा देश विकासको उत्तम सङ्कल्प गर्नुभएको छ त्यो पुरा हुने जतापट्टि देखिँदैन। र अर्को कुरा, हजुरको सङ्गठनको आयतन बढ्ने क्रममा बढ्दै जाँदाखेरि कुनै अरू सङ्गठनमा अरू पुराना राजनीतिक दलसँग आबद्ध भएका केही व्यक्तिहरू हजुरको सङ्गठनमा प्रवेश गर्न चाहे भनेदेखि हजुरको मापदण्ड के हो? र साथसाथै हजुरमा उज्जवल थापाजी लगायतमा वैचारिक विचलन छैन, वैचारिक पवित्रता छ भने पनि हजुरको दायाँ बायाँ हिँड्दै गरेका हजुरको सङ्गठनमा ध्रुवीकृत भएका जो आइरहेका छन्, प्रवेश गरिरहेका छन्, उनीहरूको चारित्रिक पवित्रता र उनीहरूको छद्मवेशमा प्रवेश गरेर हजुरलाई भोलि सङ्गठनमा अथवा हजुरको यो अभियानमा लाई दूषित नगरौलान् भन्ने हजुरसँग के त्यस्तो आधारहरू छ? र अर्को कुरो, अहिले जुन स्थापित राजनीतिक दलहरू छन्, काङ्ग्रेस, एमाले, नामै लिएर भनौँ, शेरबहादुर, केपी ओली, प्रचण्ड, यिनीहरूले पनि राजनीतिको पहिलो पाइला चाल्दाखेरि देशलाई यो अवस्थामा पुर्याउँछौँ भनेर चालेका थिएनन् होला। तर पुग्ने क्रममा, अगाडि पाइला बढ्ने क्रममा कहिले व्यवस्थाहरूलाई उनीहरूले अवलम्बन गर्न पुग्यो होला। तपाईँको चाहिँ त्यो हुँदैन भन्ने आधारशिलाहरू के हुन् मलाई स्पष्ट गरिदिनु होला। म मोरङ क्षेत्र नम्बर 6 को उम्मेदवार हुँ र अहिले म मेरो क्षेत्र नम्बरमा हजुरको उम्मेदवार छैन। मैले समानुपातिकमा चाहिँ गाउँलाई नै मेरो भोलि बिग्रेसम्म म सबैलाई तराजुलाई भोटमा भोट हाल्नु सबैतिर प्रचार गर्ने क्रममा सबैतिर म प्रचारमा उभिएको एउटा समर्थक पनि चाहिँ यस हिसाबमा सोध्दैछु। धन्यवाद। सबभन्दा पहिला तपाईँले एकैछिन म यस्तो जवाब दिइहाल्छु है। सबभन्दा पहिला सङ्गठन छैन, यो यति सङ्गठन नभइकन अलिकति महत्त्वाकांक्षा पुरा गर्नु गाह्रो हुन्छ भनेको महत्त्वाकांक्षा पुरा गर्ने देशहरूको सद्भावले हो, सङ्गठनले मात्रै होइन। हामीसँग सद्भाव छ र त्यो सद्भावले हामी चुनाव जित्छौँ भन्ने हाम्रो दाबी। चुनाव सकिएपछि हामी सङ्गठन पनि निर्माण गर्छौँ र सङ्गठन निर्माण गर्ने भन्ने समयमा तपाईँले भनेको समस्या आउँछ जहाँ नचाहिँदा किसिमका तत्त्वहरूको घुसपैठ हुन सक्छ। यसमा मैले दुईटा कुरा भन्दै गरेको छु। एउटा कुरा, नेपाल जे छ यसमा नर्वे र स्विडेनका जनताले राजनीति गर्न सकिँदैन, नेपालकै जनताबाट राजनीति गर्नुपर्छ। र नेपालका जनता भनेको ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा पुछारमा परेका जनता, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले बोक्ने आदर्श र नेपालको व्यवहारिक धरातलको बिचमा सन्तुलन कायम गरेर अगाडि बढ्ने हो, नत्र हामी राजनीतिक दल खोल्न सक्दैनौँ। ओम शान्ति आश्रम चाहिँ खोल्न सक्छौँ जहाँ केही नैतिकवान व्यक्तिहरू मात्रै बसेर एउटा क्लब चलाउन चाहिँ सक्छौँ। त्यसै कारणले राजनीतिक दल चलाउँदाखेरि नेपालमा मात्रै होइन, संसारका अरू धेरै पार्टीहरूमा पनि नराम्रो भनिएका मान्छेहरूको प्रवेश हुन्छ। तर राजनीतिक दलभित्र एउटा पद्धति, पारदर्शिता, इमानदारी, उत्कृष्टताको जुन हामीले खम्बा बनाएका छौँ, त्यो खम्बाको कसीबाट माथि बढेर जान चाहिँ चरित्रहीनहरूलाई गाह्रो हुन्छ भन्ने हाम्रो विश्वास हो। र हामीले जुन किसिमको प्रजातान्त्रिक प्रणालीलाई अवलम्बन गरेको छौँ, गर्न लागेका छौँ पार्टीभित्र, त्यसले पनि धेरै हदसम्म सफाइ गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद। मेरो झारखण्ड क्षेत्र नम्बर 3 बाट छ। मेरो श्रीमान चाहिँ नेपाली काङ्ग्रेससँग निकटतम हुनुहुन्छ। तर पनि आज गएर तपाईँले मन बदलिदिनु हुनुभयो। बदलेको त छैन होइन, तर मेरो सानो बच्चा आएको छ। बच्चालाई नैदिनु है भनेर म आएँ। मलाई आउन दिनुभयो, मलाई तिमी जाऊ भन्नुभयो र मैले विवेकशील एउटा भोट दिनु पनि भने हुन्छ पनि भन्नुभयो। भन्नुभयो एक दिनबाट के सुन्यो, मेरो साथी चाहिँ एकदम निकट हो होइन, उसलाई मैले जुन तत्त्वको ग्राम छ भन्दाखेरि उहाँको हस्बेन्डले के भन्नुभयो भन्दा रविन्द्र मिश्रले चाहिँ उसको श्रीमतीलाई लिएर हिँडेको छ र मलाई रविन्द्र मिश्र मनपर्ने होइन, मलाई उहाँको सिद्धान्त मन परेको। उहाँले भन्नुभएको छ कि सुरु गर्यो, तर किन उहाँले आफ्नो श्रीमती
साथ नभइदिएको भए ब्याङ्कमा ऋण राखेर ऋण लिएको पैसाबाट भविष्यलाई चाहिन्छ भनेर अलिकति जग्गा किनेर अनि व्यक्तिगत ऋणहरू लिएर भइराखेको र 65 वर्षको उमेरसम्म सुनिश्चित तपाईँहरू धेरैले थाहा पाइसक्नुभयो। त्यसो हुनाले मैले घमण्ड गरेको अर्थ नलागोस्। महिलाको 7 लाखको जागिर छोडेर मलाई राजनीतिमा आउने कुनै पनि स्थिति हुँदै हुँदैन थियो। त्यसो हुनाले तपाईँहरू सबैको अगाडि मेरो श्रीमतीप्रति म साँच्चै हात जोडेर नमन गर्न चाहन्छु। उनको साथ र सहयोग नभइदिएको भएदेखि बेलायतमा जन्मेका मेरा छोराछोरीलाई लिएर म न नेपाल आउन सक्थेँ, जहाँ उनले नेपाल आएर मैले भन्दा बढी दुःख पाउने सम्भावना थियो। किनभने नेपाली समाजको चरित्रले गर्दाखेरि यहाँ महिलाहरूले घरमा धेरै जिम्मेवारी सम्हाल्नु परेको हुन्छ। उनीहरूले आफ्नो काम हेर्नु परेको हुन्छ, उनीहरूले आफ्नो छोराछोरी हेर्नु परेको हुन्छ, उनीहरूले विभिन्न सामाजिक दायित्व निभाउनु परेको हुन्छ। त्यही दबावका कारण पनि त्यो ज्यादै बोझिलो हुने हुनाले पनि कयौं विदेशमा बस्ने महिलाहरू चाहेर पनि नेपाल आउन नसक्ने स्थिति मैले देखेको छु। तर उनले मलाई नेपाल आउनको लागि साथ दिए। उनले मलाई यस्तो सारा कसैले नगर भनेको काम, मेरी आमा रोएको काम गर्नलाई साथ दिए। उनले मलाई इमानको यति पाठ पढाएपछि मेरो श्रीमतीको बारेमा घमण्ड गरेर भनौँ म लन्डनको बाटोमा हिँड्दाखेरि सन् 1996-97 तिर मैले 520 पाउन्ड पाएँ। त्यति बेला लन्डनको बाटोमा त्यो 520 पाउन्ड प्लास्टिकमा बेरी राखेको पाउन्ड पाएँ। मेरो दिमागमा आएकै थिएन। मेरो दिमागमा आफैसँग राख्ने नै सोच थियो त्यो पैसा, किनभने वरिपरि मान्छे पनि थिएन, कसको हो भन्ने थाहा पनि थिएन। बाटोमा पाएको पैसा हो एक यहाँ नै। तर उनले त्यो पैसा पाएको थाहा पाउने बित्तिकै पुलिसलाई लगेर बुझाइदियो यो पैसा हाम्रो होइन भनेर भने। र उनले त्यसो भनेपछि मेरो मन हुँडियो र पुलिसमा लगेर बुझाएर उनले पनि ठिक ठाउँमा दिन सक्दैन, किनभने त्यहाँ कसैको नाम थिएन। उनले राष्ट्रिय ढुकुटीमा राख्ने हो भनेपछि हामीले त्यो पैसा बरु नेपालमा परोपकारी काम गरौँ भनेर परोपकारी काम गर्यो। त्यति इमान बोकेकी महिला र मलाई साँच्चै यो देश बनाउनु पर्छ, समाज बनाउनु पर्छ भनेर निरन्तर साथ दिएकी महिला, परोपकारी गतिविधिमा आफै पनि पैसाहरू कन्ट्रिब्युट गरेकी महिला, उनको मलाई साथ नहुने कुरै भएन। यसको अर्थ उनी मसँगसँगै चुनावको बेलामा हिँड्नुपर्छ भन्ने होइन, किनभने मैले कतिपय हिसाबले सोच्दाखेरि चुनावी नाटकहरू म गर्न चाहँदैन थिएँ। त्यसै भएर लागेको तर चाहिन्छ भने उनी कुनै पनि बेला मसँगै हिँड्ने साथीहरूले होइन बोलाउनुहोस् न भने उनी आउन तयार हुन्छन्। त्यसमा दुई नदै छैन। उहाँले अब यसलाई यो कार्यक्रमलाई यही अन्त गर्नु भनेर भन्नुभयो। म फेरि पनि एकचोटि तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई अचम्म लागिरहेछ यति लामो कार्यक्रम उभिएर तपाईँहरू अहिलेसम्म अघि नै मेरो मन्तव्य सिद्धिपछि जान पनि सक्नुहुन्थ्यो होला। आज बिदाको दिन कति काम थियो होला घरमा, तपाईँहरू यसरी बस्दिनुभयो। तपाईँहरूको स्नेह, तपाईँहरूको प्रेमलाई म जानी कहिले पनि फुकादिने छैन। यो कुरामा मैले भनेको छु म गल्ती गर्छु, म बेइमानी गर्दिनँ। मैले भनेको छु म बरु नष्ट हुन्छु, भ्रष्ट हुन्न। यो देश हामीले बनाउनै पर्यो। यति हाम्रा पिता पुर्खाले यत्रो गौरवान्वित इतिहास छोडेर गएको देशलाई म र मभन्दा माथिका पुस्ताले ध्वस्त बनायो। हामीले त्यो गौरवलाई पुनर्स्थापित गर्नै पर्यो। तर गौरव पुनर्स्थापित गर्न हरेक पटक भएकोलाई ध्वस्त पार्नु पर्दैन। भएका त्रुटिहरूलाई सच्याउँदै र त्यसमा साँच्चीकै सुन्दर घर निर्माण गर्दै हामी काम गर्न सक्छौँ। तपाईँको साथ रहोस्, हामी पनि साथ दिन्छौँ र हाम्रै जीवनकालमा यो देशलाई साँच्चीकै रूपान्तरण भएको हेर्न सकौँ। नेपालको जय होस्, तपाईँ हामी सबैको जय होस्।